आज शिक्षक सेवाको आधारभूत तह र माध्यमिक तहको प्रथम पत्रको शिक्षा खण्डको वस्तुगत प्रश्नमा आधारित भएर आज हामी छलफल गर्नेछौँ र हामीले योभन्दा अगाडि प्रथम पत्रकै आइक्यू का क्लासहरू र सामान्य ज्ञानका क्लासहरू हामीले केही सामान्य ज्ञानका क्लासहरू सञ्चालन गरिसकेका छौँ र आज हामी शिक्षा खण्डको चाहिँ वस्तुगत प्रश्नतर्फ आज हामी प्रवेश गर्छौँ। आज हामी विषयगतमै हामी प्रवेश गर्दछौँ, विषयगतबाटै सुरु गर्दछौँ र जति पनि आज जिके स्मार्टको यस अनलाइन क्लासमा जोडिनुभएका सम्पूर्ण सहभागीहरूलाई मेरो तर्फबाट नमस्कार छ। म सबैलाई एकमुष्ट नमस्कार गर्दछु र आज हामी विषय वस्तुतिरै आज हामी प्रवेश गर्दछौँ र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अलिकति अगाडि 2-4 मिनेट म तपाईँलाई शिक्षाको वस्तुगत तरिकाले कसरी तयारी गर्ने भन्ने कुरालाई अलिकति म त्यसतिर बढी केन्द्रित हुन्छु र हामीकोमा के छ भने सामान्य ज्ञानको वस्तुगतको चाहिँ तयारी यसो हेर्दाखेरि पढ्दाखेरि सजिलो जस्तो लाग्छ, अलिकति घोक्ने खालको विषयवस्तु हुन्छ। जस्तो उदाहरणको लागि मैले के भनेको भने जस्तो नेपालको क्षेत्रफल कति हो हैन, लम्बाइ कति हो, चौडाइ कति हो हैन, अब नेपालको विश्वको क्षेत्रफलमा नेपालको क्षेत्रफल कति प्रतिशत छ भन्ने खालका एकदमै फ्याक्ट कुराहरू प्रश्नहरू हुन्छन्। तर शिक्षातर्फ कस्तो हुन्छ शिक्षाको भने विषयगत कन्टेन्ट हुन्छ। तपाईले अलिकति ख्याल गर्नुपर्ने विषयगत कन्टेन्ट हुन्छ र त्यो विषयगत कन्टेन्टलाई हामीले चाहिँ वस्तुगतमा ढाल्नुपर्छ। यो चाहिँ अलिकति तुलनात्मक रूपमा चुनौती छ। के मानेमा चुनौती छ भने तपाईले बुझ्नुपर्ने हुन्छ, एकदमै कन्सेप्ट क्लियर भयो भने मात्रै गर्न सक्नुहुन्छ। जस्तो एउटै प्रश्न छ, त्यो प्रश्नका 4 वटा विकल्पहरू मध्ये आज हामी एउटा विकल्पलाई ठीक भन्छौँ, तर भोलि त्यही प्रश्न छ त 4 वटा विकल्प मध्ये आज हामीले ठीक भनेको विकल्प पनि त्यहाँ छ, तर अन्य 3 टा विकल्पहरू परिवर्तित छ, एउटा विकल्प मात्रै परिवर्तित छ भने आज हामीले जेलाई ठीक भनेका छौँ भोलि त्यो एउटा मात्र विकल्प, एउटा मात्रै अप्सन परिवर्तन हुँदा अहिले ठीक भनेको चाहिँ उत्तर त्यति बेला ठीक नहुन सक्छ। त्यसकारणले एजुकेसन सेक्टरको वस्तुगत प्रश्नको तयारी गर्दा चाहिँ तपाईको अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ, विश्लेषण गर्न सक्नुपर्छ, एनालाइसिस गर्न सक्नुपर्छ। त्यतिखेर छोटो समय हुन्छ, छोटो समयमै हामीले ठ्याक्कै यही उत्तर हो भनेर हामीले पहिचान गर्न सक्नुपर्ने हुन्छ। टाइमिङको हिसाबले हामीसँग धेरै तर्क गर्ने खालको हुँदैन। त्यसकारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने शिक्षातर्फको चाहिँ वस्तुगत प्रश्नको हिसाबले हामीले पढ्दाखेरि एकदमै बढी मात्रामा हामीले विषयवस्तुलाई राम्रोसँग चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, विषयवस्तुलाई बुझेको हुनुपर्छ, अनि मात्रै हामी गर्न सक्छौँ। जस्तो उदाहरणको लागि कहिलेकाहीँ कस्तो हुन्छ भने 4 वटै विकल्पहरू सही हुन्छ। हामीले किताबमा पढ्दाखेरि 4 वटै जुन क्वेसन छ त्यहाँ दिएका 4 वटै विकल्पमध्ये 4 वटै विकल्पहरू टेक्स्ट बुकमा थिए, तर अब हामीले एउटा एन्सर सही मान्नुपर्छ, 4 वटै त सही हुँदैन। त्यसकारणले एउटा तपाईले आज दिमागमा के राख्नुहोस् भने वस्तुगत प्रश्न भनेको इट इज नट करेक्ट एन्सर, इट इज द बेस्ट एन्सर भन्ने तपाईले दिमागमा राख्नु पर्यो। 4 वटा विकल्पहरू मध्येको सही एन्सर चाहिँ छान्नुपर्छ भन्ने सोच्नु पर्यो। म तपाईलाई 2 टा मात्रै म उदाहरण दिन्छु अनि म विषयवस्तुमा प्रवेश गर्छु कसरी चाहिँ यसलाई कन्फ्युजन हुन्छ भन्ने कुरामा। जस्तो मैले गएको अभिमुखीकरण क्लासमा पनि भनेको थिएँ होला, त्यो मेरो दिमागमा ताजै भएको हुनाले मैले भनेको। जस्तो त्रिचन्द्र कलेज, त्रिभुवन चन्द्र कलेज, त्रिचन्द्र कलेजमा रूपान्तरण कहिले भयो? सुरुमा स्थापनाको काल त्रिभुवन चन्द्र कलेज थियो र अहिले हामी त्रिचन्द्र कलेज भन्छौँ। त्रिभुवन चन्द्र कलेज र त्रिचन्द्र कलेज कहिले भयो भनेर यो प्रासको स्थानीय तहमा सोधे जस्तो लाग्छ मलाई, तर जे सोधेको लोकसेवाले त्यहाँ प्रश्नमा अप्सन के भइदियो भने 1980 हो है, हुन चाहिँ 1980 हो, तर अप्सन 1980 छैन। अप्सन कसरी छ भन्नुहुन्छ भने 1975 छ। 1975 मा स्थापना हुँदाखेरि त्रिभुवन चन्द्र कलेज भनेर स्थापना थियो। अब 1976 छ, 1981 छ हैन,
र मानौ 1979 छ। अब यस्तो खालको अप्सन छ। अब यहाँ हामीले करेक्ट एन्सर भन्छौँ, करेक्ट त 1980 हो, तर यहाँ 1980 अप्सनमै छैन। अब क्वेसन हो त्रिभुवन चन्द्र कलेज त्रिचन्द्र कलेज कहिले हो भनेर क्वेसन सोधेको छ। अब धेरैलाई के हो भने 1980 छैन, यो एन्सर यहाँ चाहिँ रङ छ, यो अप्सनै भन्ने किसिमको भयो। तर हामीले यहाँ मध्येको बेस्ट एन्सर छान्नुपर्ने हुन्छ। र कतिजनाले स्थापना भएको थियो भनेर यसैमा लगाउनु हो, तर यसमा स्थापना त त्रिभुवन चन्द्रै थियो, अनि 76मा पनि त्रिभुवन चन्द्रै थियो, 79मा पनि त्रिभुवन चन्द्रै थियो। कहिलेदेखि चाहिँ त्रिचन्द्र भयो त भन्दा 1980बाट त्रिचन्द्र भयो भनेपछि यहाँ दिएका विकल्प मध्येको सही चाहिँ के हो त भन्दा त 81मा भएको हो नि त, यहाँ भए मध्येको 81मा भएको हो नि त। त्यस कारणले मैले भन्न खोजेको के हो भने यसरी चाहिँ हामीले बेस्ट दिएका विकल्पहरू मध्येबाट बेस्ट चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने चारवटै विकल्प, यहाँ त अब यसो हेर्दा कुनै विकल्प सही छैनन् जस्तो भयो होइन, तर कहिलेकाहीँ चारवटै विकल्पहरू सही हुन्छ र चारवटै विकल्पहरू सही हुँदा हामीले सबभन्दा बेस्ट छान्नुपर्छ। जस्तो उदाहरणको लागि मैले एउटा तपाईँलाई भने शिक्षा शब्दको अर्थ तलको मध्ये कुन हो भन्यो, र एउटा अप्सन दियो सिक्नु दियो, अर्को अप्सन दियो सिकाउनु दियो, अर्को अप्सन दियो सिक्नु र सिकाउनु भन्ने दियो, अर्को अप्सन दियो ज्ञान र सिपको वृद्धि गर्नु अथवा विकास गर्नु भनेर दियो। अब पढ्दाखेरि हामीले सिक्नु पनि भनेर पढेको हुन्छ, सिकाउनु भनेर पनि पढेको हुन्छ, सिक्नु वा सिकाउनु पनि भनेर पढेको छ, ज्ञान र सिपको भनेर शाब्दिक अर्थ गरेर तपाईँ पल्टाएर हेर्नुहोला, यो चारवटै मिनिङहरू तपाईँले भेट्नुहुन्छ। अब सबै ठिक छ होइन, अघिकोमा सबै बेठिक खालको जस्तो लाग्थ्यो, बेस्ट छान्नु पर्यो। अब अहिलेकोमा सबै ठिक छ, अब सबै ठिकबाट हामीले बेस्ट छान्नुपर्छ। यहाँ सबैलाई कभर गर्ने भनेको ज्ञान र सिपको विकास गर्नु चाहिँ बेस्ट एन्सर हुन्छ। त्यस कारणले तपाईँले दुईवटा कुराहरू ख्याल गर्नु पर्यो। एजुकेसनको वस्तुगत प्रश्नमा चाहिँ हामीले अत्यन्तै अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ, विषयवस्तुलाई बुझेको हुनुपर्छ, र विषयवस्तुलाई हामीले बुझिसकेपछि मात्रै हामी प्रवेश गर्न सक्छौँ। र आज अब तपाईँ हामीले पढ्दाखेरि पनि खालि अब्जेक्टिभ मात्रै कुरा फोकस गर्दा पनि हामी कन्टेन्टलाई पनि क्लियर हुन्छौँ, कन्टेन्टलाई पनि बुझ्छौँ, र त्यहाँबाट जस्तो सुकै प्रश्न आए पनि हामी हल गर्न सक्छौँ भन्ने जब तपाईँहरूमा एउटा कन्फिडेन्स बिल्डअप हुन्छ अनि हामी अगाडि बढ्छौँ। त्यो कुरा चाहिँ भए नभएको, बुझे नबुझेको तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ है। र त्यसो हो भनेदेखि सहज हुन्छ। सुरुमा हामी कन्टेन्ट बुझ्नु पर्यो, कन्टेन्टलाई एनालाइसिस गर्नु पर्यो, अनि त्यो कन्टेन्ट बुझिसकेपछि अनि हामी फेरि क्वेसन एन्सर प्याटर्नमा हामी छलफल पनि गर्न सक्छौँ। र आज हामी प्रवेश गर्छौँ अब शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू भन्ने छ। अब हाम्रो सिलेबसले ठ्याक्कै शिक्षाको अर्थ भन्ने कुरा हाम्रो यहाँ देखिँदैन होइन, शिक्षाको स्वरूप भनेको छ एकैचोटि, तर शिक्षाको अर्थमा हामी प्रवेश नगरिकन शिक्षाको स्वरूपमा हामी प्रवेश गर्न सक्दैनौँ, किन प्रश्न शिक्षाको अर्थबाट परिभाषाहरूबाट पनि आउन सक्छ। त्यस कारणले हामीले पहिले शिक्षाको अर्थ भन्यौँ। तपाईँहरू कपी लिएर बस्नुहोस् है, र जुन कुरा मैले भन्छु त्यसलाई टिपोट पनि गर्नुहोस्, किनभने नोट पनि पाउनुहुन्छ, किताबहरूमा पनि हुन्छ, तर तपाईँहरू किताबमा हुन्छ नोट पाइन्छ भनेर टिपोट गर्नु भएन भनेदेखि हाम्रो लर्निङ प्रोसेसमा एक्टिभ हुँदैन। तपाईँ हामी एजुकेसनका विद्यार्थी हौँ, हामी सबैलाई थाहा छ लर्निङ बाई डुइङ भन्छौँ, जसले गर्छ उसले जान्दछ। टिपोट गर्नुभयो भने तपाईँलाई नै फाइदा हुन्छ, किनभने एक्टिभली सुन्नुहुन्छ मेरो कुरा केही छुट्छ कि भनेर, अनि एक्टिभली सुनिसकेपछि तपाईँ फेरि त्यो सुनेको कुरालाई चाहिँ लेख्नुहुन्छ, लेख्दाखेरि एकचोटि रिकल हुन्छ। त्यस कारणले गर्दा अर्कोचोटि घरमा गएर पढ्दाखेरि तपाईँले सहज रूपमा चाहिँ विषयवस्तुलाई बुझ्न सक्नुहुन्छ, र आज पढेका विषयवस्तुहरू तपाईँले घरमा गएर अध्ययन गर्ने, र यदि नबुझेको भए भोलिको क्लासको सुरुमै क्वेसनहरू तपाईँले राख्नुहोस्। जसरी अहिले च्याटमा टाइप गरिराख्नु भएको छ त्यही किसिमले टाइप गरेर प्रिपेयर भएर आजै तयारी गर्नुहोस्, आजै विषयवस्तु राम्रोसँग हेर्नुहोस्, अनि त्यसलाई चाहिँ नबुझेको कुराहरू तपाईँले पहिले नै तयारी भएर ठ्याक्कै क्लास सुरु हुने बित्तिकै अथवा हुनु अगाडि तपाईँ आफू रेडी भएर टाइप गरेर मलाई क्वेसन राखिदिनुहोस्। त्यसो भयो भनेदेखि मैले तपाईँको क्वेसनलाई हेरेर तपाईँले नबुझेको कुरालाई म सम्बोधन गर्न सक्छु, नभए तपाईँले राखिदिनु भएन भनेदेखि मैले तपाईँको प्रश्नलाई फेरि नबुझेको कुरा मैले थाहा पाउँदिनँ है। त्यस कारणले तपाईँ चाहिँ अब आफै बढी एक्टिभ हुनु पर्यो, र त्यो कुरा तपाईँले मनन गर्नु। आज जे विषयवस्तु पढ्छौँ त्यो विषय तपाईँ गएर अध्ययन गरिहाल्ने, र अध्ययन गरेर हेरेर जुन कुरा बुझिँदैन अघि भोलिपल्टको सुरुको क्लासमै सोध्नु, त बिचमा हुँदाखेरि फेरि त्यसलाई एड्रेस गर्नलाई
एकातिर विषयवस्तु गइरहेको हुन्छ, समस्या हुन सक्छ। त्यसकारणले सुरुमै तपाईले राखिदिनु भयो भने म तपाईको कुनै पनि जिज्ञासालाई इग्नोर गरेर म अगाडि बढ्दिन। प्रत्येक जिज्ञासाहरूलाई तपाईको म सम्बोधन गर्छु। त्यसकारणले त्यो कुरा तपाईहरुले विचार गर्नुहोला। अब हामी शिक्षाको अर्थबाट आज हामी सुरु गर्छौं। तपाईहरु पनि टिपोट गर्नुहोला। अब शिक्षाको अर्थ है। अब शिक्षाको अर्थलाई हामीले बुझ्दाखेरि जस्तो शिक्षालाई हामी के को रूपमा हेर्छौं, जस्तो शिक्षा एउटा प्रक्रिया हो कि, शिक्षा एउटा उत्पादन हो कि, शिक्षा एउटा लगानी हो कि, त्यस्तो किसिमले हुन्छ। हामीले एउटा दिमाग के राख्नु पर्यो भने शिक्षा भनेको एउटा प्रक्रिया हो है। शिक्षा भनेको एउटा प्रक्रिया हो, प्रोसेस हो है। शिक्षा भनेको एउटा प्रक्रिया हो, शिक्षा भनेको एउटा प्रोसेस हो है। जहाँ चाहिँ के हुन्छ भने टिचिङ, शिक्षण चाहिँ त्यो शिक्षाको प्रक्रियालाई कार्यान्वयन गर्ने विधि हो। कहिलेकाहीँ तपाईलाई सोध्न सक्छ शिक्षाको प्रक्रियालाई कार्यान्वयन गर्ने विधि चाहिँ के हो त भनेर आउँदाखेरि कार्यान्वयन गर्ने विधि चाहिँ टिचिङ हो। कार्यान्वयन गर्ने विधि टिचिङ हो, शिक्षण हो है। यो तपाई टिपोट गर्नु होला। शिक्षण हो, यो प्रक्रिया हो है, प्रक्रिया हो। शिक्षा के हो भन्दा शिक्षा एउटा प्रक्रिया हो। तर टिचिङ के हो त भन्दा शिक्षाको प्रक्रियालाई कार्यान्वयन गर्ने एउटा विधि हो। कार्यान्वयन गर्ने विधि चाहिँ टिचिङ हो हैन। भोलि अप्सनमा तपाईलाई शिक्षाको कार्यान्वयन गर्ने प्रक्रिया तलको मध्ये कुन हो भनेर दिन सक्छ। त्यतिखेर हामीले अब कस्तो हुन्छ भने मैले अघि भने अप्सन नहेरिकन, चारवटै अप्सन नहेरिकन यही एन्सर भन्न चाहिँ सकिँदैन, किनभने एउटा अप्सन चेन्ज हुने बित्तिकै एन्सरमा फरक पर्छ। र तपाईहरुले क्वेशन राख्दाखेरि त्यस्तो कुनै भयो भने जस्तो डेटाका कुराहरू, तथ्यका कुराहरू भन्न सकिन्छ, नभए कन्सेप्चुअल कुराहरूलाई चाहिँ ठ्याक्कै भन्न सकिँदैन। धेरै किसिमको एन्सरहरू राइट हुन्छ। त्यसकारणले अप्सन सहित भनिदिनु भयो भनेदेखि मैले तपाईले सोधेका प्रश्नहरूको सजिलो तरिकाले जवाफ दिन सक्छु। नभए 5-6 वटा यसको एन्सर यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, यो पनि हुन सक्छ भनेर मात्रै भन्न सकिन्छ। र त्यसकारणले तपाईँ एउटा कुरा बुझ्नु, शिक्षा भनेको प्रक्रिया हो र शिक्षाको प्रक्रियालाई कार्यान्वयन गर्ने एउटा विधि भनेको चाहिँ टिचिङ हो। त्यो कुरा तपाईले टिप्नु पर्यो। र टिचिङलाई हामी प्रोफेसन भनेर भन्छौं। टिचिङ चाहिँ प्रोफेसन हो, टिचिङ चाहिँ पेशा हो। यो टिचिङ चाहिँ पेशा हो है। र एजुकेसन चाहिँ के हो त प्रोसेस हो। त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र शिक्षाको आधुनिक शिक्षाको पिता भनेर कसलाई चिनिन्छ अब्जेक्टिभमा यस्तो क्वेशन। अब यस्तो चाहिँ ठ्याक्क भन्न सकिन्छ, दिएका यही एन्सर हो भनेर भन्न सकिन्छ। यस्तो यो घोक्ने खालका कन्टेनरलाई आधुनिक शिक्षाका पिता भनेर कसलाई भन्नुहुन्छ न त? आधुनिक शिक्षाका पिता भनेर जोन, लेख्नुहोस्, आधुनिक शिक्षाको पिता भनेर जोन एमोस कमेनियन्स। जोन एमोस है, कमेनियन्स है। जोन एमोस कमेनियन्स, COME मात्रै, कमेनियन्स। जोन एमोस कमेनियन्स आधुनिक शिक्षाका पिता है। टिपोट गर्नुस्, आधुनिक शिक्षाका पिता भन्नुस्, बराबर गरेर टिप्नुस् है। आधुनिक शिक्षाको पिता कसलाई भनिन्छ भनेर त्यसरी नटिप्नुस्। आधुनिक शिक्षाको पिता जोन एमोस कमेनियन्स, जसलाई चाहिँ यो कमेनियन्समा काहीँ COMENIUS पनि भनेर लेखेको हुन्छ, काहीँ KO लेखेको पनि हुन्छ। तपाईले पहिलेका परीक्षामा KOMENSKY पनि लेखेको हुन्छ है। KOMENSKY पनि लेखेको हुन्छ, COMENIUS पनि लेखेको हुन्छ। एउटै हो व्यक्ति है, एउटै व्यक्ति हो। त्यसकारण आधुनिक शिक्षाको पिता भन्यो भने हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ है। आधुनिक शिक्षाको पिता को हो भन्यो भने हामीले त्यसरी चिन्नु पर्यो। र अब तपाईलाई शिक्षाको पहिलो पटक सुरुवात गर्ने व्यक्ति भनेर कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। शिक्षाको पहिलो पटक सुरुवात गर्ने व्यक्ति को हो भन्यो भने होरास म्यान है। होरास है, टिप्नुहोस् है। होरास, HORACE, होरास म्यान, होरास म्यान, HORACE, होरास म्यान is also known as the first person to start education भनेर भनिन्छ है। टु स्टार्ट एजुकेसन है। यो स्पेलिङ भन्नुभयो जोन, JOHN, गल्ती भयो है, JOHN, जोन एमोस कमेनियन्स है। ठीक छ, धन्यवाद भाइलाई है।
JOHN र होरासम्यान कसले शिक्षाको सुरुवात गर्यो भन्दा HORACMANN होरासम्यान पहिलो पटक शिक्षाको सुरुवात गर्ने। विद्यालयको आविष्कार गर्ने को हो त भन्दा विद्यालयको आविष्कार गर्ने पनि होरासम्यानलाई मानिन्छ। विद्यालयको आविष्कार गर्ने होरासम्यान है, HORACMANN होरासम्यान, जसले विद्यालयको के गरे त सुरु गरे, विद्यालयको सुरुवातकर्ता है, सुरुवातकर्ता होरासम्यान, विद्यालयको सुरुवातकर्ता होरासम्यान। रविना चौधरी क्लियर आएन भने चाहिँ बुझिएको छैन र साउन्ड क्लियर छैन। होरास HORAC होरास तपाईको डिभाइसमा प्रब्लम हो कि हेर्नु है। होरासम्यान यसरी हामी र संसारको सबैभन्दा फर्स्ट टिचर भनेर कसलाई चिनिन्छ? संसारको सबैभन्दा पहिलो टिचर भनेर कसलाई चिनिन्छ? फर्स्ट टिचर भनेर लुइसिफर है, फर्स्ट टिचर LUCIFER लुइसिफर, लुइसिफर फ्यालेङ्गल FALL है, FA साउन्ड प्रब्लम छैन रे तपाईको चेक गर्नु है। FALLENANGLE है, लुइसिफर फ्यालेङ्गल पहिलो टिचर LUCIFER FALLEN फ्यालेङ्गल लुइसिफर फ्यालेङ्गल पहिलो टिचर हो, फर्स्ट टिचर इन द वर्ल्ड। र विश्वको यो टिप्नुभयो तपाईहरुले है, विश्वको LUCIFER FALLENAGLE लुइसिफर फ्यालेङ्गल पहिलो चाहिँ के हो त विश्वको पहिलो टिचर भनेर चिनिन्छ। र विश्वमा सबैभन्दा प्रसिद्ध अथवा चर्चित शिक्षक भनेर कसलाई चिनिन्छ है? विश्वको सबैभन्दा चर्चित शिक्षक भनेर कसलाई चिनिन्छ? एनी सुलिभान, ANNE टिपोड गर्नुहोस्, एनी सुलिभान SULLIVAN एनी सुलिभान। यिनी चाहिँ विश्वकै के हो त पपुलर टिचर हो है, पपुलर टिचर, जसले चाहिँ तपाईहरुले सुन्नु भएको होला हेलन किलरलाई पढाएको हो है। हेलन किलर अन्धी बहिरी हैन थिइन्, उनलाई पढाएको। र बेस्ट टिचर इन द वर्ल्ड भनेर पपुलर टिचर हो, बेस्ट टिचर इन द वर्ल्ड भनेर कसलाई चिनिन्छ भन्दा पेटर ट्याबिची, पेटर PETER पेटर, पेटर ट्याबिची TABICHI पेटर ट्याबिची है। ही इज द बेस्ट टिचर इन द वर्ल्ड है, संसारको सबैभन्दा बेस्ट टिचर भनेर चाहिँ पेटर ट्याबिचीलाई चिनिन्छ है। पेटर ट्याबिचीलाई सबैभन्दा बेस्ट टिचर भनेर चिनिन्छ। पेटर PETER पेटर TABICHI ट्याबिची लाई फर्स्ट टिचर भनेर चिनिन्छ। त हु इज द बेस्ट टिचर इन द लाइफ है, लाइफकै फर्स्ट टिचर भनेर चाहिँ कसलाई चिनिन्छ भन्नु त? हु इज द बेस्ट टिचर इन द लाइफ है, कसलाई चिनिन्छ? लाइफको चाहिँ पहिलो टिचर भनेर, बेस्ट टिचर पहिलो टिचर भनेर कसलाई चिनिन्छ? लाइफको हैन, हाम्रो लाइफमा जीवनमा सबभन्दा बेस्ट टिचर को हो त? मदर हो, MOTHER मदर है। मदर इज द बेस्ट टिचर इन द लाइफ है, जीवनकै पहिलो शिक्षक भनेर चाहिँ हामी कसलाई चिन्छौँ? मदरलाई चिन्छौँ। र यसरी हामीले चाहिँ शिक्षाको चाहिँ एउटा ओभरअल भ्यूको कुरा हामीले गर्यौं। अब हामी शिक्षाको शाब्दिक अर्थमा प्रवेश गर्छौं है। शिक्षाको शाब्दिक अर्थ टिप्पण गर्नु होला। शाब्दिक अर्थ, शिक्षाको शाब्दिक अर्थमा हामी प्रवेश गरौँ र हामी शिक्षा भन्छौँ है, शिक्षा भन्छौँ। यो शिक्षा भन्ने शब्द हैन शिक्ष धातुमा अ प्रत्यय लागेर बनेको, शिक्ष प्लस अ। अब यही पनि तपाईलाई कहिलेकाहीँ अब्जेक्टिभमा सोधिदिन सक्छ हेर्नु हैन, शिक्षा शब्द तलको मध्ये कुन ठिक हो भन्छ। एउटा शिक्षा प्लस अ अप्सन दिन सक्छ हेर्नु, जसरी पनि सोध्दा शिक्षा प्लस अ भनेर दिन सक्ला, अथवा तपाईको शिक्षा प्लस आ भनेर दिन सक्छ। यस्तो तरिकाले पनि क्वेशनहरु आउन सक्छ। त्यसकारणले हामीले सबै कुराहरुलाई एकदम सूक्ष्म रूपले हामी हेर्नुपर्ने हुन्छ।
शिक्षा शब्द चाहिँ शिक्ष धातुमा अ प्रत्यय लागेर बनेको हो र शिक्षामा अ प्रत्यय लागेपछि के हो त शिक्षा हो। अब शिक्षा शब्दको अर्थ के हो त भन्दा शिक्षा शब्दको अर्थ सिक्नु सिकाउनु है, सिक्नु हैन, सिकाउनु, सिकाउनु र अर्को अघि मैले भने ज्ञान, ज्ञान, सिप र अभिवृद्धि, अभिवृद्धिको विकास गर्नु हैन, सबै हो। शिक्षा शब्दको अर्थ के हो सिक्नु हो, सिकाउनु हो र ज्ञान सिप अभिवृद्धिको विकास गर्नु। शिक्षा शब्दको अर्थ सिक्नु, सिकाउनु र ज्ञान सिप अभिवृद्धिको विकास गर्नु हो। र यसरी हामी शिक्षक शब्दलाई, शिक्षा शब्दलाई शिक्षा प्लस अ गरेर हामी हेर्न सक्छौँ। त्यस्तै शिक्षा शब्दलाई एजुकेसन भनेर भन्छौँ हामी अङ्ग्रेजीमा। एजुकेसन ल्याटिन भाषाबाट आएको है, टिपोट गर्नु होला। एजुकेसन अङ्ग्रेजीमा एजुकेसन भन्छौँ हामी। एजुकेसन, एजुकेसन शब्द जुन हो यो एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको हो र एजुकेसन शब्दलाई तीनवटा शब्दबाट चाहिँ यो डिराइभ भएर आएको हो। एउटा एजुकेसनलाई हामी एडुकेटम, एडुक्याटम भन्छ एउटा, र अर्को एडुकेयर, इडियुसिएआरई हेर्नु एडुकेयर, एउटा एडुकेटम इडियुसिएटियुएम र अर्को इडियुसिएआरई, अर्को एडुकेयरै भनिन्छ तर स्पेलिङ इडियुसिइआरई एडुकेयर भनेपछि यसरी हेर्नु पर्यो हामीले है। एजुकेसन शब्द ल्याटिन भाषाको एडुकेटम, एडुकेयर र एडुकेयरबाट बनेको हो। रविना चौधरीजीले शिक्षक सेवा आयोगको लागि 40 वर्ष हो नि भन्नुभएछ। उमेरको हद 40 वर्ष हो शिक्षक सेवा आयोगमा। महिला पुरुष भन्ने छैन, सबैलाई 40 वर्ष नै तोकिएको छ। र एडुकेटम शब्दको अर्थ के हो कहिलेकाहीँ सोधिन्छ। एडुकेटम शब्दको अर्थ के हो भन्दा टु ट्रेन अथवा एक्ट अफ टिचिङ हो। टु ट्रेन, टु ट्रेन अथवा एक्ट अफ टिचिङ, एक्ट अफ टिचिङ हो है। एडुकेटम शब्दको अर्थ टु ट्रेन अथवा एक्ट अफ टिचिङ, टु ट्रेन अथवा एक्ट अफ टिचिङ है। अब इडियुसिएआरई हैन, एडुकेयर, इडियुसिएआरई को अर्थ के हो त भन्दा इडियुसिएआरई को अर्थ टु ब्रिङ अफ, टु राइज अफ, टु एडुकेटेड, टु ब्रिङ अफ, टु ब्रिङ अफ हैन, टु राइज, टु एडुकेट, टु राइज, टु एडुकेट, टु एडुकेट है। एडुकेयर शब्दको अर्थ के हो त भन्दा टु ब्रिङ अफ पनि हुने हो, टु राइज पनि हुने हो, टु एडुकेट पनि हुने हो। अब इडियुसिआरई एडुकेयरको के हो त भन्दा टु लिड आउट, टु ड्र आउट, टु लिड आउट र टु ड्र आउट, टु ड्र आउट हो। अब यो चाहिँ तपाईले घोक्नु नै पर्ने हुन्छ है, यसलाई चाहिँ यादै गर्नुपर्ने हुन्छ। परीक्षामा सोधिन्छ एडुकेटम शब्दको अर्थ तलको मध्ये कुन हो भन्छ, टु ट्रेन दिन्छ अनि अरु चाहिँ टु ब्रिङ, टु राइज, टु ड्र आउट दिन सक्छ। र हामीले यदि याद गरेको छैन भने मिलाउन गाह्रो हुन्छ। त्यसकारणले एडुकेटम भनेको टु ट्रेन हो है, ट्रेन गर्ने, प्रशिक्षित गर्ने, एक्ट अफ टिचिङ शिक्षणको कला हो, त्यसरी बुझ्नु पर्यो है। र इडियुसिएटियुएम नर्सिङजीले राइटिङ क्लियर भएन भन्नुभएको छ, मैले भनिदिएको पनि छु स्पेलिङ लेखेर मलाई। इडियुसिएटियुएम एडुकेटम, इडियुसिएटियुएम यसको के हो त टु ट्रेन, टु TRAIN, टु ट्रेन अथवा एक्ट अफ टिचिङ, एक्ट अफ टिचिङ भन्ने हुन्छ। र इडियुसिएआरई एडुकेयरको टु ब्रिङ अफ हैन, टु ब्रिङ अफ र टु राइज RAISE र टु एडुकेट इडियुसिएटी एडुकेट। र एडुकेयर टु लिड आउट, टु
टु ड्र आउट है, यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ हैन एजुकेसन शब्दको ल्याटिन भाषाबाट आएको शाब्दिक अर्थ हो। अब हामीले समग्रमा है समग्रमा हामीले शिक्षाको शाब्दिक अर्थ भन्यो भने हामीले के बुझ्नु पर्यो त हैन? यो सबैलाई हामीले समग्रमा हामीले बुझ्नु पर्यो भने के हो त शिक्षाको शाब्दिक अर्थ भन्दा, शिक्षाको शाब्दिक अर्थ समग्रमा भन्दा के हो? यो त टिपोट गरिसक्नु भयो नि तपाईले है। र शिक्षाको शाब्दिक अर्थ समग्रमा भन्दा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नु हो। टिपोट गर्नुहोस्, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने हो है। समग्रमा अब हामी के भन्छौं? अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने हो है, त्यसरी बुझ्नु पर्यो। र हाम्रो चन्दनी खड्काजीले शिक्षक सेवा आयोग कहिले खुल्छ भनेर चाहिँ भन्नुभएको छ हैन। र शिक्षक सेवा आयोग कहिले खुल्छ भन्दा चाहिँ जति बेला यो अब हाम्रो जुन अहिले महामारी छ यसको नर्मल कन्डिसन जब हुन्छ तब खुल्छ। यही परिवेशमा खुल्न अलिकति गाह्रै छ। तर अस्ति फेसबुकमा एउटा आएको न्युजमा, तर त्यो अब उसले लेखेकै के अरे हाम्रो शिक्षा विकास के अरे मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्रकै प्याडमा लेखेको चिठी चाहिँ कसैले राखेको थियो। कार्तिक मसान्तसम्म रिक्त दरबन्दीहरू पठाइदिनु भनेर 18-20 जिल्लालाई तागेता गरेको छ। त्यही आधारमा चाहिँ भन्दाखेरि नर्मल कन्डिसन भयो भने ढिलोमा पनि पुससम्म विज्ञापन होला कि भनेर त्यो आधारमा भन्न सकिन्छ। के कार्तिक मसान्तसम्म बजाइदिनु भनेको छ, त्यसको अर्थ तयारी गर्नलाई मङ्सिरभर लाग्ला, पुसमा विज्ञापन होला यदि नर्मल कन्डिसन भयो भने। अब नर्मल कन्डिसन भएन, यही परिस्थिति रहिरहेको भने समय त अब ढिलो हुन्छ। तर हामीले यसरी बुझ्नु पर्यो, अब कोर्स आइसकेको छ, विषयवस्तु यही हो र जति ढिलो विज्ञापन हुन्छ त्यति मेरो तयारी चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र क्रिस्टिनाजीले फर्स्ट टिचर भनेको कन्फ्युसियस भनेर पनि लेखेको छ भनेर भन्नुभएको छ। अब मैले अघि नै भने कतिपय कुराहरू रिसोर्सको आधारमा फरक हुन सक्छ कुरा भन्नुभयो कि त कन्फ्युसियस भनेर चाहिँ मैले चाहिँ भेटेको छैन है, त्यसरी तपाईँ हेर्नुहोला। र अब हामी अर्को कुरामा हामी जाउँ। समग्रमा के हो त शिक्षाको चाहिँ शाब्दिक अर्थ भनेको के हो त समग्रमा भन्दाखेरि व्यक्तिमा रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्ने क्षमता चाहिँ के हो त शिक्षा हो भनेर बुझ्नु पर्यो। र शिक्षालाई हामी एक साधनको रूपमा पनि लिन्छौँ। शिक्षालाई हामी के हो त साधनको रूपमा पनि लिन्छौँ, साधनको रूपमा लिन्छौँ। किनभने शिक्षाको माध्यमबाटै मानिसका अन्तर्निहित प्रतिभाहरू के हुन्छन्? प्रस्फुटन हुन्छन्। अन्तर्निहित प्रतिभाहरू बाहिर आउँछन्। त्यसकारण शिक्षा भनेको भोलि सोध्न सक्छ, शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुन हो भन्न सक्छ। अनि एउटा अप्सन भन्छ दौडको मैदान हो भनेर दिन सक्छ, अर्को अप्सन दिन सक्छ हैन धावन मार्ग हो भनेर दिन सक्छ, अर्को अप्सन दिन सक्छ अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु हो भनेर दिन सक्छ। हो त्यसरी अप्सनहरू आउन सक्छ। त्यसकारणले हामीले त्यो कुरालाई क्लियर हुनुपर्ने हुन्छ। अब हामी शिक्षाको शाब्दिक अर्थपछि हामी शिक्षाको संकुचित अर्थमा हामी प्रवेश गर्छौं है। न्यारो मिनिङ हैन, न्यारो मिनिङ संकुचित अर्थ है। शाब्दिक अर्थमा के कन्फ्युजन छ भने मेसेज बक्समा मेसेज गर्नु होला है, छैन भनेदेखि न्यारो मिनिङमा हामी प्रवेश गर्यौं। र तपाईले भोलि पनि क्वेशन राख्न सक्नुहुन्छ, सुरुमै राख्नु होला न्यारो मिनिङ। अब शिक्षाको न्यारो मिनिङ भनेको के हो त हामी त्यसभित्र हामी प्रवेश गरौँ। शिक्षाको न्यारो मिनिङ संकुचित अर्थलाई परम्परागत अर्थको रूपमा पनि हेर्न सकिन्छ। परम्परागत अर्थ भन्नु र शिक्षाको संकुचित अर्थ भन्नु एकै अर्थमा हामीले त्यसलाई बुझ्ने गर्छौं हैन। र शिक्षाको न्यारो मिनिङले केलाई मात्र शिक्षा भन्छ भने विद्यालय वा विश्वविद्यालयबाट, औपचारिक शैक्षिक संस्थाबाट त्यसरी बुझ्नु पर्यो है। विद्यालय हैन, विद्यालय र विश्वविद्यालयबाट हैन, विश्वविद्यालयबाट यो एउटा कुरा बुझ्नु पर्यो। विद्यालय र विश्वविद्यालयबाट प्राप्त गरिएको शिक्षालाई मात्रै शिक्षा भनिन्छ भने शिक्षाको के हो त त्यो संकुचित अर्थ हो। विद्यालयबाट
विश्वविद्यालयबाट प्राप्त गरिने मात्रै ज्ञान चाहिँ शिक्षा हो र अरू चाहिँ शिक्षा होइन भन्ने हामीले बुझ्यौँ भने त्यो चाहिँ हाम्रो हुन त त्यो पनि होइन होइन है, फेरि गलत होइन हो, तर सबै पक्षलाई समेट्न सकेन भनेर बुझ्नु पर्यो। अर्को, हामी कसैले चाहिँ के भनेर बुझेको हुन्छ शिक्षा कति हो तपाईँको भन्दाखेरि शिक्षालाई मापन गर्नै सकिँदैन। तर हामी के भन्छौँ, तपाईँको शिक्षा कति हो भन्दा मैले मास्टर्स डिग्री सकेँ, मैले बिएड सकेँ होइन भनेर त्यसरी बुझ्न सकिन्छ है। मैले बिएड सकेँ, मैले के अरे एमएड सकेँ होइन, अथवा मैले चाहिँ पिएचडी सकेँ भनेर हामी भन्छौँ भने त्यो शिक्षाको के हो त सङ्कुचित अर्थ हो है। त्यसरी बुझ्नु होला। अर्को चाहिँ हामी जुन यो तपाईँलाई बुझ्नलाई आइएड भन्ने त भएन, बिएड भनेर यसरी हामी एउटा उपाधि हामी भन्छौँ, एउटा यति उपाधि हो भन्छौँ भने त्यो शिक्षाको सङ्कुचित अर्थ हो भनेर हामीले बुझ्नु पर्यो। अर्को, हामी शिक्षाको सङ्कुचित अर्थले हामीलाई के बुझाउँछ भने प्रमाणपत्रमुखीलाई जोड दिन्छ यसले। प्रमाणपत्र जुन पाइन्छ त्यो प्रमाणपत्र प्राप्त शिक्षा मात्रै शिक्षा हो भनेर हामी बुझ्छौँ है। र शिक्षा एकदमै गाह्रो लाग्छ, कसरी पढ्दा राम्रो हुन्छ होला भन्नुभएको छ। अब पढेपछि गाह्रो हुँदैन होइन। अब पढ्न थालौँ, पढ्ने तरिका यही हो, विषयवस्तुलाई होइन तपाईँले चाहिँ एकदमै अब्जेक्टिभ तरिकाले अन्डरलाइन गर्दै अनि त्यसले भनेको के होला बुझ्दै एनालाइसिस गर्दै गर्नुहोस्। र कतिपय कुरा बुझ्नु भएन भने मसँग तपाईँले सम्पर्क राखेर सोध्न सक्नुहुन्छ, म त्यसलाई तपाईँलाई क्लियर गरिदिन सक्छु। अब विषय गाह्रो छैन, तर तपाईँले कति मेहनत गर्नुहुन्छ भन्नेमा भर हुन्छ। र सञ्जीव कुमारले कति बजेबाट कक्षा हुन्छ भनेको छ, त्यो कुरा चाहिँ हाम्रो सञ्चालक सरसँग तपाईँले सम्पर्क राख्नुहोला, उहाँले भन्नुहुन्छ। र यसरी हामीले बुझ्नु पर्यो, एउटा चाहिँ प्रमाणपत्र प्राप्त शिक्षालाई मात्रै हामी शिक्षा हो भन्छौँ भने हामी त्यो चाहिँ शिक्षाको सङ्कुचित अर्थ हो। अथवा तपाईँलाई एकै शब्दमा सरल रूपले बुझ्दाखेरि जुन हामी औपचारिक शिक्षा भन्छौँ नि, हो त्यो औपचारिक शिक्षा चाहिँ सङ्कुचित अर्थमा आउँछ। हामी धेरैले शिक्षा भनेको औपचारिक शिक्षालाई मात्रै बुझ्ने गरेको छ, त्यो बुझाइ चाहिँ के हो त शिक्षाको सङ्कुचित अर्थ हो है। त्यसरी बुझ्नु, जति पनि औपचारिक शिक्षाका कुराहरू जति आउँछन् त्यो सबै सङ्कुचित रहेछन् भनेर बुझ्नुहोस्। र हामीले विद्यालय कलेजमा सबै पढ्दाखेरि जति पनि आउने कुराहरू हुन् ती सबै कुरा चाहिँ शिक्षाको चाहिँ विषयवस्तुको बारेमा हामीले त्यसरी बुझ्नु पर्यो। र अर्को कुरा, यो योग्यतालाई हामी जुन एउटा मेजर गर्छौँ त्यो योग्यता पनि के हो त शिक्षाको सङ्कुचित अर्थ हो। र शिक्षाको सङ्कुचित अर्थले चाहिँ एउटा मात्रै पाटोलाई फोकस गर्छ। जस्तो उदाहरणको लागि तपाईँहरूले पढ्नु भएको छ कतिपय ठाउँमा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो भनेर पनि लेखिएको हुन्छ। कहिलेकाहीँ यही सोध्न सक्छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको नै स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो कुन अर्थ हो त होइन? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ भनेर त्यसरी पनि सोध्न सक्छ परीक्षामा। अब यसले यसो हेर्नु त, यो भनाइले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको प्राप्ति भनेपछि के बुझियो त भन्दा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क एउटा मात्रै एक्सपेक्टलाई यसले फोकस गरेको छ होइन, स्वस्थ मस्तिष्क मात्रै। त शिक्षा त स्वस्थ मस्तिष्क एउटा मात्रै पक्षलाई त फोकस गर्दैन भनेपछि यो के बुझ्नु पर्यो भने सङ्कुचित अर्थ हो भनेर हामीले बुझ्नु पर्ला है। सङ्कुचित अर्थ हो भनेर हामीले त्यसरी बुझ्नु पर्यो। र अब अर्को हामीले रुसोले भनेको परिभाषालाई पनि हामीले हेर्न सक्छौँ। जस्तो उदाहरणको लागि रुसोको परिभाषा शिक्षा केही होइन, शिक्षा केही होइन अरूहरूको आदतको निर्माण मात्रै हो। शिक्षा केही होइन आदतको निर्माण मात्रै हो भनेर हामीले बुझ्यौँ भनेदेखि त्यो पनि के हो त सङ्कुचित अर्थ हो। शिक्षा केही होइन खालि के हो त आदतको निर्माण मात्रै हो भनेर हामीले बुझ्यौँ भने आदतको निर्माण मात्रै हो भनेर बुझ्यो भने त्यो पनि के हो त शिक्षाको एउटा मात्रै पार्ट हो नि त, एउटा मात्रै। शिक्षा केही होइन आदतको निर्माण मात्रै भनेपछि एउटा मात्रै इलिमेन्टलाई फोकस गर्यो, त्यो पनि शिक्षाको सङ्कुचित अर्थ हो भनेर हामीले त्यसरी बुझ्नु पर्यो। भनेपछि यसरी बुझ्नु पर्यो, एउटा मात्रै इलिमेन्टलाई हामीले फोकस गरेको हुन्छ भने त्यो शिक्षाको सङ्कुचित अर्थ हो भनेर सोध्नु। अब यस्तोमा चाहिँ कसरी सोध्छ भन्दाखेरि त्यसरी नै सोध्छ, परिभाषालाई राखिदिन्छ अनि कुनसँग रिलेटेड छ भनेर सोध्छ। त्यतिखेर हामीले त्यसलाई कुनसँग रिलेटेड रहेछ भनेर हामीले त्यसरी फोकस गर्नु पर्ला।
र अर्को शिक्षाको व्यापक अर्थतिर जाउँ हामी है। शिक्षाको व्यापक अर्थ, शिक्षाको व्यापक अर्थ शिक्षाको व्यापक अर्थ है। हामीले अहिले के हेर्यौं भन्दा शिक्षाको शाब्दिक अर्थ हेर्यौं, शिक्षाको संकुचित अर्थ हेर्यौं र शिक्षाको व्यापक अर्थतिर हामी प्रवेश गरौं। र शिक्षाको व्यापक अर्थले के गर्छ भने सबै पक्षलाई समेट्दछ है। व्यापक भने चाहिँ सबै पक्षलाई समेट्यो। मानिस जन्मेदेखि नमरुन्जेलसम्म प्राप्त गरिने शिक्षा के हो त? शिक्षाको व्यापक अर्थ हो। हामीले कुनै कुरा फर्मल एजुकेसन मात्रै हैन, तीनटै कुरा परे यसमा है। शिक्षाको व्यापक अर्थमा के पर्यो त भन्दाखेरि फर्मल पनि पर्यो हैन, औपचारिक शिक्षा, औपचारिक पनि पर्यो है। अर्को नन फर्मल, नन फर्मल पनि पर्यो है। अनौपचारिक, अनौपचारिक शिक्षा पनि पर्यो है। र अर्को इन्फर्मल, इन्फर्मल है, इन्फर्मल अनियमित, अनियमित आकस्मिक पनि पर्यो। भनेपछि अब शिक्षाको व्यापक अर्थमा चाहिँ यो तीनटै समेट्यो हेरौँ है। शिक्षाको व्यापक अर्थमा तीनटै समेट्यो, फर्मल, नन फर्मल, इन्फर्मल सबै। अब यस्तो हुन्छ हेर्नु कहिलेकाहीँ यही भन्नु शिक्षाको व्यापक अर्थ तलको मध्ये कुनले समेट्दछ भनेर सोधौँ तपाईलाई, यदि यहाँ माथिका सबै भन्ने अप्सन आयो भने त माथिका सबै भइगयो। अब कहिलेकाहीँ के दिन सक्छ भने यहाँ अर्को अप्सन दिन सक्छ, जेनरल एजुकेसन भन्न सक्छ। अब जेनरल एजुकेसन, जसलाई साधारण शिक्षा भनेर सोध्न सक्छ, साधारण। अब यस्तो भन्नु भने चाहिँ अब हेर्नु त कति फरक हुन्छ हेर्नु है। शिक्षाको व्यापक अर्थ फर्मल पनि हो, नन फर्मल पनि हो, इन्फर्मल पनि हो, जेनरल पनि हो, सबै हो। तर यसरी सोधिदियो भने त्यतिखेर हामीले चाहिँ यहाँ भए मध्येको बेस्ट एन्सर हामी इन्फर्मललाई हामी लाउँछौँ। तर यदि माथिका सबै भनेको भए फेरि के हुन्थ्यो? माथिका सबै हुन्थ्यो। त्यसकारणले त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यो किसिमले शिक्षाको व्यापक अर्थसँग फर्मल एजुकेसन, नन फर्मल एजुकेसन र इन्फर्मल एजुकेसन तीनटै एजुकेसन पर्छन्। तर यदि अप्सन 4वटा आएर यहाँ अर्को माथिका सबै नभएर अर्को आयो भने चाहिँ हामीले इन्फर्मललाई व्यापक अर्थमा समेट्नुपर्ने हुन्छ। किनभने इन्फर्मल भनेको कुनै टाइम बोन्ड छैन, यो चाहिँ निरन्तर रूपमा चलिरहने हो। तपाईँ हामी सबै शिक्षक हौँ, तपाईँ हामी सबै विद्यार्थी हौँ। यसले यो भन्छ र हरेक ठाउँबाट सिक्न सकिन्छ, घरबाट हैन, हाट बजारबाट, सङ्घ संस्थाबाट, सबैतिरबाट सिकिने शिक्षा के हो त? रेडियोबाट, पत्र पत्रिकाबाट। यो सबै कुरा के हो त? इन्फर्मलसँग रिलेटेड कुरा हो। र मैले केही साथीहरूको प्रश्न देखिराखेको छु, म अहिले त्यसलाई सम्बोधन गर्नेछु, मैले हेरिराखेको छु है। र यसरी हामीले शिक्षाको व्यापक अर्थलाई फर्मल, नन फर्मल, इन्फर्मल र जेनरल एजुकेसन भनेर सोध्यो भने त्यसरी बुझ्नुपर्छ। व्यापक अर्थ भनेको चाहिँ जीवनमा हामीले जे जति कुराहरू प्राप्त गर्छौँ त्यो सबै शिक्षा हो, जसले शिक्षाको व्यापक अर्थलाई बुझाउँछ। अब हेर्नु न, शिक्षा भनेको के रहेछ त? अघि हामीले शाब्दिक अर्थमै पढ्यौँ त, ज्ञान, सिप र अभिवृद्धिको विकास गर्ने हो। भनेपछि हामीले फर्मलमा गएर मात्रै, टेक्स्ट बुक पढेर मात्रै हाम्रो ज्ञान, सिप, अभिवृद्धिको विकास हुँदैन हैन। हाम्रो हजुरबा हजुरआमासँग फर्मल एजुकेसनको सर्टिफिकेट नहोला, तर कतिपय विषयवस्तुमा तपाईँ हामी भन्दा उहाँहरूको ज्ञान पनि धेर छ, सिप पनि धेर छ भने त्यसलाई के भन्छौँ? त्यो पनि शिक्षा हो। तर खाली एउटा प्रमाणपत्र छैन हैन, एउटा मापन गर्ने उ छैन। त्यसकारणले गर्दा शिक्षा भनेको चाहिँ हामीले सबैतिरबाट प्राप्त गरेको अनुभवहरू। तपाईहरुले चाहिँ हाम्रै कन्टेक्स्टमा हेर्नु भने अब कतिपय हाम्रा नेपाली विषयहरूमा पढाइ हुन्छ, उहाँहरूले लेखेका टेक्स्टहरू, निबन्धहरू, कथाहरू, कविताहरू, तर उहाँहरूको फर्मल एजुकेसन भने हुँदैन। तर उहाँहरूले लेखेको टेक्स्टहरू त पढाइ हुन्छ नि। भनेपछि उहाँहरूले त कसरी त्यो शिक्षा प्राप्त गर्नुभयो त भन्दा इन्फर्मलबाट, नन फर्मलबाट गरेको। तर फर्मल एजुकेसन चाहिँ उहाँहरूले पाउनु भएन र उहाँहरूसँग एउटा सर्टिफिकेट नभएर मात्रै हो। त्यसरी बुझ्नु पर्यो है। सबैबाट हामीले प्राप्त गर्ने शिक्षा चाहिँ त्यो चाहिँ व्यापक अर्थ हो भनेर हामीले बुझ्नु पर्यो। हरेक ठाउँबाट त्यो विद्या भ्रमण गर्दा होस्, केही कुरा देखेर होस्, सुनेर होस्। जस्तो शिक्षा चाहिँ हाम्रो कोक्रोबाट सुरु भएर चियानमा गएर अन्त्य हुन्छ भनेको छ, त्यो सबै कुराहरूलाई व्यापक अर्थले समेट्दछ। अब शिक्षाको व्यापक अर्थसँग सम्बन्धित केही परिभाषाहरू कस्तो छ भने शिक्षा जीवन हो
र जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो भनौँ भने त्यो शिक्षाको व्यापक अर्थ हो कि जीवन र हाम्रो वृद्धि र विकाससँग शिक्षाको जोडिएको छ हैन। हाम्रो चाहिँ जीवन नै के हो त हाम्रो शिक्षा हो, त्यहीबाट हाम्रो वृद्धि र विकास भएको छ। हामी त्यो पार्टलाई अलग गर्न सक्दैनौँ भनेपछि शिक्षा बिना हाम्रो जीवन सम्भवै छैन। खालि हामी फर्मल एजुकेसनलाई मात्रै एजुकेसन भन्ने कन्सेप्ट चाहिँ हामीले राख्नु भएन। खालि एउटा जागिरको लागि औपचारिकताको लागि एउटा सर्टिफाई गर्ने कुराहरू भयो, त्यति मात्रै हामीले बुझ्नु पर्यो। र अर्को व्यापक अर्थतिर हामीले कसरी जान सक्छौँ भने शिक्षा त्यो प्रक्रिया हो जो जीवनभर चलिरहन्छ र जीवनका प्रत्येक अनुभवहरू वृद्धि हुँदै जान्छ। र एउटा कुरा हामीले बुझ्नु पर्यो के भने शिक्षाको व्यापक अर्थ भनेको अनुभव रहेछ। अनुभव हाम्रा प्रत्येक अनुभवहरू नै शिक्षा रहेछन्। हेर्नु यसले सबै कुरालाई कभर गरिहाल्छ। अनुभव है, अनुभव अनुभव भनेको शिक्षाको हैन। अनुभवलाई हामीले अनुभव भन्ने बित्तिकै हामीले हरेक ठाउँबाट प्राप्त गरेको अनुभवको कुरा चाहिँ यसमा जोड्नु पर्ने हुन्छ। र अब केही साथीहरूको यहाँ जिज्ञासालाई मैले सम्बोधन गरेँ, फेरि सरले भन्नु भएन भन्नुहुन्छ होला। भ्याकेन्सीको कुरामा मैले अघि नै भनिसकेँ है। र कसरी क्वेसन सोध्ने भन्नुहुन्छ, म तपाईहरुलाई अहिले नम्बर उपलब्ध गराइदिउँला, त्यो आधारमा गर्नुहोला। र अनि यो कुन पब्लिकेसनको किताबको कुरा भन्नुभएको छ। अब बजारमा फर्स्ट पेपरका त सबै किताबहरू आइसकेका छन्। करिबन पनि फर्स्ट पेपरको 6-7 वटा राइटरहरूको किताब आइसकेको होला। र मैले फलानु नै राइटरको फलानु नै पब्लिकेसनको किताब किन्नुहोस् भनेर म भन्दिनँ। इभन मैले पनि फर्स्ट पेपरको किताब निकालेको छ। मेरो पनि आधारभूत तहको पनि छ, माध्यमिक तहको पनि छ। म यति मात्रै के भन्छु भने तपाईले बजारमा आखिर पैसा पर्ने चिज हो, किन्नुपर्ने हुन्छ। बजारमा गएर माग्नुहोस्, पसलेले दिइहाल्छ सबै राइटरको। र कम्तीमा पनि 15-20 मिनट उभिएर तपाईले तीनहरु नै यसो हेर्नुभयो भने पनि, तुलना गर्नुभयो भने पनि अलिकति कुन किताब राम्रो रहेछ भन्ने तपाईलाई एउटा अनुमान हुन्छ। त्यो अनुमानको आधारमा तपाई किन्नुहोस् र कसैले भनेको भरमा नकिन्नुहोस्। त्यसकारणले मैले सजेस्ट गर्दाखेरि तपाई आफै नै अब यो तयारी गर्ने लेभलमा आइसकेको मान्छे सक्षम हुनुहुन्छ। र त्यसकारणले गर्दा तपाई पसलमा गएर पसलेले भनेको कुरामा पनि साह्रै भर नपर्नुहोस्। कहिलेकाहीँ के हुन्छ पसलेले भने अब उनको व्यापारिक पोलिसीहरू हुन सक्छ। त्यसकारणले गर्दा आफू नै सबै राइटर किताब हेर्नुहोस् र 15-20 मिनट त्यहाँ बसेर हेर्दा तपाईलाई केही पनि भन्दैन। लगभग यसो हेर्दाखेरि गुदी के रहेछ भन्ने केही न केही चाहिँ अनुमान गर्न सकिहालिन्छ। र त्यो आधारमा तपाईले चाहिँ लिनु होला, म त्यसो भन्छु हैन। म नाम भन्नुभयो, नाम थाहा छ होला भन्ने हिसाबले मैले भनिन। म तोयानाथ अधिकारी हो र प्राविको पनि सेकेन्ड पेपर सम्भवतः यो हप्ता भित्रमा किताब आइसक्छ। मेरो पनि अरूको पनि आइसकेकै छ। तर कुनै पनि म कहिल्यै पनि विद्यार्थीलाई मेरै लिनुहोस्, यस्तो गर्नुहोस् म भन्दिनँ। तपाईहरु आफै चोइस गर्नुहोस्, हेर्नुहोस्, जुन राम्रो लाग्छ। पढ्ने चिज हो, तपाईहरु पैसा पर्छ हैन। अलिक हेरेर विचार गरेर मात्रै लिनुहोस्। लिइसकेपछि पछुतो नहोस् भन्ने कुरा हो। र प्रतिस्पर्धात्मक जाँचको तयारी गर्दाखेरि कम्तीमा 2टा बुकहरू चाहिँ तपाईहरुले फलो गर्नुहोस् है। प्रतिस्पर्धात्मक जाँचको लागि कम्तीमा 2टा बुक फलो गर्नुहोस्। त्यसो भने तपाईहरुलाई अलिकति सजिलो हुन्छ। तर बेस चाहिँ एउटा मात्रै किताबलाई बनाउनुहोस्। र अर्को जुन एउटा किताबमा कन्टेन्ट पढ्नुहुन्छ त्यो कन्टेन्ट पढिसकेपछि अर्को कन्टेन्टमा पढ्नुहोस्। र अनि आफूले बेस बनाएको किताब भन्दा त्यहाँ फरक अलिकति थप केही कुरा भेट्नु भएछ भने फेरि यतापट्टि ल्याएर सबमिट गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। र कहिलेकाहीँ किन 2टा हेर्नुहोस् भनेको भने एउटै मात्रै किताबमा कहिलेकाहीँ सामग्री अपुग हुन सक्छ। 2टा भने एउटा थप सामग्री पाउन सक्नुहुन्छ। अनि अर्को कुरा कहिलेकाहीँ एउटै किताबमा धेरै मेहनत गर्दा गर्दै पनि केही इररहरू भएकै हुन्छ हैन। किताब निकाल्न सबैलाई हतारै हुन्छ बजारमा पहिलो पुर्याउन भन्ने होडै चल्छ। त्यसकारणले गर्दा केही न केही इरर भएकै हुन सक्छ। र 2टा किताब भने एउटै चिज 2 ठाउँमा इरर हुने सम्भावना कम हुन्छ। तपाईले कन्ट्राडिक्सन भेट्नुहुन्छ। अनि कन्ट्राडिक्सन भेटेपछि तपाईको दिमागमा कुन ठिक हो भनेर तपाई चाहिँ खोज्न थाल्नुहुन्छ। अनि यस्तै क्लासहरुमा भएको बेला अथवा साथीसँग भेटेको बेला तपाईले त्यो जिज्ञासा राख्नुहुन्छ। अनि तपाई त्यो गलत हुनबाट जोगिन पुग्नुहुन्छ। त्यसकारणले त्यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ तपाईहरुलाई आग्रह, एउटा सुझाव हो। त्यसरी बुझ्नु होला।
है। र अब शिक्षाको व्यापक अर्थमा एउटा महत्त्वपूर्ण मैले शब्द भने अनुभव। अनुभव चाहिँ शिक्षाको व्यापक अर्थसँग जोडिन्छ। हामीले जति पनि जीवनमा अनुभव प्राप्त गर्छौँ त्यो सम्पूर्ण अनुभवहरू नै शिक्षा हो। त्यसरी हामीले बुझ्नु पर्यो है। र अब हामी शिक्षाको विश्लेषणात्मक अर्थतिर हामी प्रवेश गर्छौँ है। विश्लेषणात्मक अर्थ त्यही त उहाँले भन्नुभयो दुईटा किताब हुँदा एउटामा एउटा डेटा तथ्याङ्क अर्कोमा अर्को तथ्याङ्क हुन्छ, के गर्नु भन्नुभयो। सबैमा त्यस्तो हुँदैन। जुनमा हुन्छ आखिर तपाईँ एउटा पढिराखेको किताबमा भएको तथ्याङ्क गलत रहेछ भने त अर्को बाजो नि त, बाजे तपाईँ सही खोज्नपट्टि लाग्नुहुन्छ भन्ने मेरो आग्रह हो। नभए एउटैमा हुँदा त सही रहेछ भने त ठिकै भयो, तर गलत रहेछ भने पनि गलतै हामीले पढिराख्छौँ, त्यस कारणले तपाईँहरूलाई गाह्रो हुन्छ भन्ने आधारमा मैले भनेको। किन यो त प्रतिस्पर्धात्मक परीक्षा हो, सामान्य हामीले स्कोर ल्याएर पास गर्नसँग मात्रै यसको सरोकार छैन होइन। अनि फेरि तपाईँको के छ भन्दाखेरि फर्स्ट पेपर पास गर्न पनि निकै चुनौती नै छ, किनभने 50 हामीले चाहिँ अङ्क ल्याउनुपर्छ। तपाईँ हामी सबैलाई होइन, हामीलाई अनुभवै छ। हामी चाहिँ टियुको परीक्षामा 100मा 35-40 ल्याउन नसकेर पनि हामीले धेरैचोटि ब्याक पेपर दिएका साथीहरू हामी मात्रैबाट आउन सक्छौँ भने त यो त 50 ल्याउनुपर्छ। त्यस कारणले त्यति चुनौतीपूर्ण छ। त्यस कारणले एउटै किताबको भर गऱ्यौँ भने तयारी राम्रो हुँदैन कि भन्ने आधारमा भनेको मैले। र यदि तपाईँलाई मेरै एउटै किताबले कन्फिडेन्ससँग पुग्छ, मलाई यति पढ्छु भन्ने हुन्छ भने त इट्स ओके। नभए साथीहरू हुनुहुन्छ भने साथीहरूसँग मिलेर गर्नुहोला, त्यो बेस्ट। त्यसरी हेर्नुहोला। अब सेकेन्ड पेपरको कुरा पनि मैले भनिसकेँ, बजारमा एउटा जोडा प्राविको आइसकेको छ। मेरो पनि यो हप्तामा शुक्रबारसम्म आउँछ। आउँदाखेरि तपाईँले हेर्नुहोस्। र कहिल्यै पनि आत्तिएर धेरै विद्यार्थीहरूको के हुन्छ भने जुन किताब पहिले आउँछ तुरुन्तै लिइहाल्ने बानी हुन्छ। र एक हप्ता कुर्नुहोस्, आखिर यत्रो दिन नहुँदा त भएन, एक हप्ता कुर्नुहोस्। एक हप्ता ठाउँमा अरू 15 दिन कुर्नुहोस् भनेपछि त 4-5 जना सबैको किताबहरू आइसकिहाल्छ। अनि आइसकेपछि चाहिँ त्यसलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब आयोगले केलाई आधार मान्छ भन्ने छ। यो अब हामीले निकालेको किताबहरू टेक्स्ट बुक होइन होइन, यो रिफरेन्स हो होइन। र आयोगले चाहिँ अब केलाई आधार मान्छ भन्दा आयोगले चाहिँ डकुमेन्टहरू हेर्ने हो, उसले अध्ययन गर्ने हो, कुन किताबमा ठिक बेठिक के छ त्यो कुरालाई हेरेर उनीहरूले चाहिँ बनाउने हो। धेरै विशेषज्ञहरूले बनाउँछन्। क्वेसन बनाउने प्रक्रिया, त्यसको प्रोसेस अर्कै पाटो छ, त्यतातिर हामी प्रवेश नगरौँ। र तपाईँलाई मैले यति मात्रै भन्छु, अब आयोगले आधिकारिक रूपमा तोकेको किताब यही किताबबाट क्वेसन बनाउने, यसलाई बेस बनाउने भनेर चाहिँ त्यस्तो काहीँ पनि छैन, त्यस्तो हुँदैन पनि है। त्यसरी तपाईँले बुझ्नुहोला है। ठिक छ, फरक भेटेको कुरालाई छलफल गर्ने नि। जस्तो तपाईँले जे कुरा फरक भेट्नुहुन्छ, म क्लासमा आएँ भने मलाई भन्नुहोस् क्या। अब कन्टेन्टमा अर्को सर क्लासमा आउनु भने अर्को सरलाई त्यो टपिकसँग रिलेटेड तपाईँको फरक चिन्ह लगाइराख्नु, त्यो चिन्ह तपाईँले चाहिँ ठ्याक्कैसँग चाहिँ भन्ने। त्यसो भयो भनेदेखि सजिलो हुन्छ। माविको फर्स्टको किताब आइसकेको छ, सेकेन्डको मैले गर्ने सोसल हो है। निमावि र माविको सोसल हो, त्यो तयारीको क्रममै छ। दसैँ अगाडि सम्भवतः निमावि र माविको सोसल आउला, दसैँ अगाडिसम्म काम गरिँदैछ। प्राविको चाहिँ यही हप्ता आउँछ र फर्स्टको लागि त आइसकेको छ। र तपाईँहरूले तयारी गर्दा प्यारलल्ली दुईटै पेपरलाई लिएर जानुहोला। कतिको बानी के हुन्छ भने फर्स्टमै पास गर्दिनँ, म फर्स्ट तयारी गर्दिनँ भन्ने खालको पनि हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले फर्स्ट लाई पहिली फोकस गर्नुहुन्छ, अनि पछि फर्स्टको रिजल्ट आइसकेपछि सेकेन्डको तयारी गर्ने टाइम अत्यन्तै कम हुन्छ, जसले गर्दा तपाईँलाई गाह्रो हुन्छ। तपाईँलाई एउटै कुरा मात्रै मैले भनौँ, अस्तिको स्थानीय तहको अफिसरमा धेरै क्षेत्रहरूबाट के भयो भने सबैको सोचाइ त्यही हो। किन जाँच हुने नहुने के आन्दोलन यताउति कच्याकुचुक पनि भइरहेको अवस्था थियो। अनि धेरैजनाले त्यति तयारी गर्नु भने लास्टमा अब जाँच हुने भनेपछि फर्स्ट पेपरै पास नगरिकन सेकेन्ड जान पाइँदैन। सेकेन्ड फेजको दोस्रो चरणमा भनेपछि उहाँहरूले फर्स्टलाई फोकस गर्नुभयो। अनि फर्स्ट चाहिँ पास दर कोटाभन्दा धेरै पास हुनुभएको थियो, तर पछि सेकेन्डको लागि तयारीको समय कम भयो। कम भइसकेपछि सेकेन्ड पेपरमा जस्ट पास मार्क मात्रै ल्याउन नसकेर एउटा गोल्डन अवसर गुमाउनु भयो। जस्ट पास मार्क मात्रै ल्याएको भए अफिसरको जागिर पाउनुहुन्थ्यो, त्यो एउटा अवसर गुमेको छ। त्यस कारणले हामीले अहिलेदेखि नै तपाईँहरू लागिराख्नु भएको छ, त दुईटैलाई प्यारललसँग लिएर जाने हो। सेकेन्ड पेपर कसरी तयारी गर्ने, के गर्ने, कसो गर्ने भने सेकेन्ड पेपरै पढाएको बेला म त्यो कुरा भनौँला। आज अब मेरो क्लासको पहिलो दिन भयो, त्यस कारणले तपाईँहरूले यस्ता किसिमका जिज्ञासाहरू राख्नु भएको छ। यो जिज्ञासालाई मैले
आज चाहिँ मैले सम्बोधन गरेँ, नभए भोलिका क्लासहरूदेखि कन्टेन्टदेखि बाहिरको जिज्ञासालाई चाहिँ मैले त्यति धेरै प्राथमिकता दिने छुइनँ। जुन कुरा भन्नै पर्ने खालको लाग्यो भने त्यसलाई सम्बोधन गरौँला। अब आज चाहिँ मेरो एउटा फर्मल पहिलो क्लास भएको हुनाले तपाईँहरूसँग धेरै जिज्ञासाहरू होलान् भनेर त्यो खालका प्रश्नहरूलाई पनि मैले इग्नोर नगरिकन जिज्ञासालाई पुरा गरेको हो। र अब क्लासमा चाहिँ अर्को क्लासदेखि आजै हामी जति यस्ता कुराहरू गरौँला र अर्को क्लासदेखि चाहिँ कन्टेन्टको मात्रै जिज्ञासालाई चाहिँ बढी सम्बोधन गर्ने छु र त्यतातिर हामी जान्छौँ। र शिक्षाको विश्लेषणात्मक अर्थ भनेर हामी जाउँ। अब विश्लेषणात्मक अर्थ अब व्यापक अर्थ र विश्लेषणात्मक अर्थमा कन्फ्युजन हुन सक्छ, झुकिन्छ। त विश्लेषणात्मक अर्थ पनि व्यापक अर्थकै सेन्स दिने खालको सेन्टेन्सहरू आएको हुन्छ। तर हामीले कसरी हेर्नु पर्यो भने अलिकति एनालिटिकल खालको सेन्टेन्स त्यो स्ट्रक्चरले देखाउँछ त्यो रहेछ भने विश्लेषणात्मक भन्नु पर्यो। सिम्पल स्टेटमेन्ट खालको स्ट्रक्चर रहेछ भने त्यो व्यापक भन्नु। अहिले म तपाईँलाई त्यो अनुमान गर्ने तरिका म सिकाउँला। र शिक्षाको विश्लेषणात्मक अर्थमा एउटा के हो भने विद्यालय शिक्षासँग मात्र शिक्षाको अर्थ सीमित छैन है। एउटा त्यो अघि हामीले भनेकै त्यही हो, व्यापक अर्थमा पनि त्यही भनेको होइन। र शिक्षा भनेको के हो त? जीवनभर चलिरहने प्रक्रिया हो हैन। विद्यालयभित्र होस् अथवा विद्यालय बाहिर होस्, त्यो सबै ठाउँमा हामीले प्राप्त गरेको अनुभव शिक्षा हो। तर विश्लेषणात्मक के भन्नु हेर्नु त? शिक्षा विद्यालयमा मात्रै सीमित छैन हैन। अलिकति एनालाइसिस गर्ने टाइपको सेन्टेन्स छ नि त। विद्यालयमा मात्रै सीमित छैन भन्नुको अर्थ विद्यालय बाहिर पनि छ शिक्षा भन्ने हो। भनेपछि यो एउटा शिक्षाको विश्लेषणात्मक अर्थको सेन्टेन्स हो। र यसमा तपाईहरुले अलिकति बढी तयारी गर्नुहुन्छ भने कसो गर्दा पनि राम्रो हुन्छ भने बीएड को यो युनिटसँग रिलेटेड अब्जेक्टिभ क्वेसनहरु टियुले सोधेका हुन्छ नि, त्यसलाई पनि तपाईले अभ्यासको लागि हेर्नुभयो भने सजिलो हुन्छ। ती क्वेसनहरु पनि ल्याएर तपाईले सोध्दा हुन्छ। तर कन्टेन्ट हाम्रो यहाँ सिलेबसको कन्टेन्टसँग रिलेटेड क्वेसनहरु त्यो पनि ल्याएर छलफल गर्न सकिन्छ। त्यस्ता क्वेसनहरु पनि तपाईहरुले हेर्नुहोस् है। र अर्को कुरा शिक्षाको व्यापक अर्थमा के हो भने शिक्षाले बालकको सर्वाङ्गीण हैन, शिक्षाले बालकको सर्वाङ्गीण विकासमा सहयोग गर्दछ अथवा शिक्षालाई बालकको सर्वाङ्गीण विकासको रूपमा लिइन्छ भनियो भने त्यो पनि शिक्षाको व्यापक अर्थ हो। सर्वाङ्गीण विकास भन्ने बित्तिकै शिक्षाको सर्वाङ्गीण भने त्यो तपाईहरुले बुझ्नुभएकै छ। शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, व्यक्तित्व, नैतिक समग्र पक्षको विकासलाई हामी सर्वाङ्गीण पक्षको विकास भनेर हामी भन्छौं। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासलाई पनि जोड दिन्छ। त्यसरी हामीले बुझ्नु पर्यो। र हाम्रो यो खड्काजीले पहिलो पेपरमा कति अंक ल्याउँदा नाम निस्किन्छ भनेको छ। पास मार्क 50 हो। 50 100 मा 50 ल्याउनु पर्यो अनि नाम निस्क्यो। फर्स्टलाई के गयो हेर्नु, 50 ल्याउनु भयो, दोस्रो चरणको परीक्षामा तपाई प्रवेश गर्नुभयो। त्यो प्राप्त गरेको फर्स्टमा जति प्राप्त गर्नुहुन्छ त्यसको 50% चाहिँ फेरि सेकेन्ड पेपरको रिजल्ट आउँदाखेरि जोडिएर आउने हो। त्यसरी बुझ्नु पर्यो। यदि 50 स्कोर ल्याइएन भने दोस्रो चरणमा हामी प्रवेश गर्दैनौं भनेर हामीले त्यसरी बुझ्नु पर्यो। र शिक्षाले बालकको सर्वाङ्गीण विकासलाई जोड दिन्छ, त्यो एउटा चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ हो। अर्को हामी शिक्षालाई त्रिआयामिक प्रक्रियाको रूपमा लिन्छौं। त्रिआयामिक प्रक्रियाको रूपमा शिक्षालाई लिन्छौं। शिक्षा त्रिआयामिक प्रक्रिया हो भन्नु पनि शिक्षाको विश्लेषणात्मक अर्थ हो। त्रिआयामिक टिपोट पनि गर्नु होला है। र त्रिआयामिक है, र त्रिआयामिक अब त्रिआयामिक भनेको के हो भने फेरि माइनस सिस्टम पनि छ है। माइनस सिस्टम पनि हुन्छ यसपालिदेखि हैन। यो भन्दा अगाडि शिक्षक सेवा आयोगमा वस्तुगत प्रश्नमा माइनस सिस्टम थिएन। माइनस सिस्टम पनि अहिलेकोमा व्यवस्था गरिएको छ है। र अर्को हामी जाउँ, शिक्षाकोलाई हामी त्रिआयामिक प्रक्रिया भन्छौं। त्रिआयामिकमा एकआयामिक अथवा एकमुखी, त्रिमुखी पनि भनेको हुन्छ। त्रिमुखी पनि भन्छौं, एउटै कुरा हो। एकमुखी, दुईमुखी र तीनमुखी पनि भनेर हामी भन्छौं। र शिक्षा एकआयामिक प्रक्रिया हो भन्नाले केलाई फोकस गर्छ त? एकआयामिकले हैन, आयामिक अथवा एकमुखी। शिक्षा एकमुखी प्रक्रिया हो अथवा एकआयामिक प्रक्रिया हो भन्नाले केलाई फोकस गर्छ त भन्दा शिक्षाले यसलाई चाहिँ शिक्षक वा विद्यार्थी एउटा मात्रै एलिमेन्टलाई फोकस गर्छ।
शिक्षा एक मुख्य प्रक्रिया हो भन्नाले कसलाई फोकस गर्छ त भन्दा कि शिक्षकलाई फोकस गर्छ कि विद्यार्थीलाई फोकस गर्छ, एउटालाई मात्र। तर फेरि यहाँ हेर्नु, तपाईँलाई परीक्षामा यसरी सोध्यो, शिक्षक दियो है, अनि विद्यार्थी दियो है, अप्सनमा विद्यार्थी दियो, अभिभावक दियो, यहाँ प्र भनेर दियो। अब यसरी सोध्यो भने चाहिँ फेरि हामी शिक्षकै भन्छौँ यहाँ चाहिँ फेरि है। त्यस कारणले धेरै मैले अघि भनिराखेको छु, एकदमै अप्सनसँग हामी रिलेटेड हुन्छ यस्तै सोध्यो भने। तर फेरि अब शिक्षक वा विद्यार्थी भन्ने अप्सन यहाँ आएको थियो भने यो प्रको ठाउँमा शिक्षक वा विद्यार्थी भन्ने आएको भए फेरि हामीले यसलाई सही एन्सर मान्थ्यौँ। कुरा बुझ्नुभयो कि त? अहिले हामीले सही भनेको चिज पनि यहाँ छ, तर यो अप्सन चेन्ज हुने बित्तिकै हेर न फरक पर्यो नि त। त्यस कारणले गर्दा एकदमै बुझ्नुपर्छ एजुकेसनतिरको भनेको चाहिँ त्यो आधारमा हो है। र अब अहिलेको हाम्रो मधु पोखरेलजीले +2 मा गणित मेजर पढेकोले निमाविको सामाजिक लाइसेन्स निकाल्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। अस्तिको परीक्षाको हिसाबले चाहिँ जुन लाइसेन्सको विषयगत परीक्षा भयो त्यसमा चाहिँ पाइने व्यवस्था थिएन। र अब कस्तो हुन्छ भने यसमा नीतिगत अस्पष्टता छ। त्यसकारणले कहिले शिक्षक सेवा आयोगले एक खालको निर्णय गर्छ, कहिले अर्को खालको निर्णय गर्छ। त्यसकारणले गर्दा ठ्याक्कै यही भन्न चाहिँ सकिँदैन। तर गएको आधारमा भन्ने हो, गएको आधारमा दिएको थिएन। र अब फेरि एकचोटि भनिदिनु न भन्ने कुरा आयो सीता ढकालजीको। र शिक्षा एकमुखीय प्रक्रिया हो भन्यो भने शिक्षक, विद्यार्थी, अभिभावक, प्र यसरी दियो भने शिक्षक नै हो सही एन्सर है यहाँ। तर फेरि अप्सनमा शिक्षक वा विद्यार्थी भन्ने आयो भने चाहिँ शिक्षक वा विद्यार्थी हो है। ठिक हो। हाम्रो चन्द खड्काजीले सेकेन्डमा 40 हो र पहिलोमा चाहिँ के हो त 50 हो है। पहिलोको पास मार्क 50 हो, सेकेन्डको 40 हो, सेकेन्ड पत्रको है। र यसरी हामीले हेर्नुपर्ने हुन्छ। र शिक्षा एकमुखीय प्रक्रिया हो भनेर कुन दर्शनले फोकस गरेको छ त? कुन दर्शनले त्यसलाई फोकस गर्छ त भन्दा आदर्शवाद है। आदर्शवाद कहिलेकाहीँ सोध्न सक्छ, शिक्षा एकमुखीय प्रक्रिया कुन दर्शनसँग सम्बन्धित छ भन्दा आदर्शवाद। त अब आदर्शवादले चाहिँ शिक्षकलाई नै प्रमुख मान्छ है फेरि। त्यही भएर शिक्षक चाहिँ यसको सबभन्दा बेस्ट एन्सर चाहिँ शिक्षक हो है। र आदर्शवादले शिक्षकलाई बढी फोकस गर्छ र यो शिक्षा एकमुखीय प्रक्रिया हो भन्ने चाहिँ यो आदर्शवाद हो र यसले चाहिँ शिक्षक केन्द्रित प्रक्रियालाई जोड दिन्छ। त्यसरी हेर्नु पर्यो। अब शिक्षा दुईमुखीय प्रक्रिया हो भन्यो भने चाहिँ एक आयामिकमा त्यो हो। अब दुईमुखीय प्रक्रिया हो भन्यो भने के भन्नु पर्यो भन्दा तपाईँले शिक्षक र विद्यार्थी हेर्ने, शिक्षक र विद्यार्थी है। एकमुखीयमा शिक्षक वा विद्यार्थी हेर्नु है। एक शिक्षा एकमुखीय प्रक्रिया होमा शिक्षक वा विद्यार्थी, शिक्षक वा विद्यार्थी। शिक्षा दुईमुखीय प्रक्रिया हो, शिक्षक र विद्यार्थी दुईटै हो नि त। यो चाहिँ दुईमुखीय प्रक्रिया हो। र शिक्षा दुईमुखीय प्रक्रिया हो भन्ने विद्वान चाहिँ जोन एडम्स हुन् है। जोन एडम्स है। जोन एडम्स शिक्षा दुईमुखीय प्रक्रिया हो भन्ने चाहिँ को हुन् त भन्दा जोन एडम्स है। जोन एडम्स उनले चाहिँ शिक्षक र विद्यार्थी दुईटैलाई फोकस गरेका छन् र उनले के भने शिक्षक दुईमुखीय प्रक्रिया। उनले के भन्छन् त यो दुईमुखीय प्रक्रिया हो भन्नेले भन्दा शिक्षकले निर्देशन दिन्छ र विद्यार्थीले अनुसरण गर्छ र दुईटै चाहिन्छ भन्ने हो यिनीहरूको अर्थ है। तपाईले सोध्नु, शिक्षकले निर्देशन दिन्छ भन्छ र विद्यार्थीले अनुसरण गर्छ भन्छ केमा? दुईमुखीय प्रक्रिया हो भन्नेमा। जसले शिक्षा दुईमुखीय प्रक्रिया हो भन्दछ त्यसले त्यो कुरालाई फोकस गर्छ है। शिक्षक र विद्यार्थी दुवै समान तत्त्वको रूपमा उनले हेर्छ र शिक्षा लक्ष्य प्राप्तिको लागि शिक्षक र विद्यार्थी दुवै चाहिन्छ भनेर त्यसरी चाहिँ फोकस गर्छ है। र त्रिमुखीय प्रक्रियामा हामी जाउँ। शिक्षा त्रिमुखीय प्रक्रिया हो र शिक्षा त्रिमुखीय प्रक्रिया हो भन्नाले शिक्षा त्रिमुखीय प्रक्रिया हो। शिक्षा त्रिमुखीय प्रक्रिया हो भन्नाले के कुरामा फोकस गर्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। शिक्षा त्रिमुखीय प्रक्रियामा एउटा नेचर, एउटा सोसाइटी र अर्को मोरालिटी है। नेचर,
नेचर सोसाइटी र मोरालिटी र यो चाहिँ शिक्षा त्रिमुखीय प्रक्रिया हो। नेचर सोसाइटी र मोरालिटी तीनटा कुरालाई जोड दिएको छ। ल कसले शिक्षा चाहिँ त्रिमुखीय प्रक्रिया हो भनेर भनेको भने जोन ई एडम्सन जोन ई एडम्सन है जोन ई एडम्सनले शिक्षा त्रिमुखीय प्रक्रिया उनले भने प्रकृति समाज र नैतिकता प्रकृति समाज र नैतिकता तीनटा कुरालाई जोड दिएको छ। नेचर प्रकृति सोसाइटी समाज र मोरालिटी नैतिकता यो तीनटा कुरालाई प्रकृति समाज र नैतिकता शिक्षाका त्रिमुखीय प्रक्रिया हो भन्ने को हो त जोन ई एडम्सन है। र अर्को पनि छ जोन डिवेले पनि शिक्षा तीन प्रक्रिया हो भनेर भनेका छन् है। जोन डिवेले पनि शिक्षा तीन प्रक्रिया हो भन्छन्। उनले के कुरालाई फोकस गर्छन् त भन्दा शिक्षक विद्यार्थी र पाठ्यक्रम है। शिक्षक विद्यार्थी र पाठ्यक्रम टिचर स्टुडेन्ट र करिकुलम यो तीनटा कुरालाई फोकस गरेका छन् है। शिक्षक तीनमुखीय प्रक्रिया टिचर स्टुडेन्ट र करिकुलम। ठीक छ, हाम्रो अविन सरदारजीको यहाँ सम्बोधन होला है। तीनटा टिचर स्टुडेन्ट र करिकुलम कसले जोन डिवेले यो तीनटा कुरालाई भनेका छन् है। र जोनी एडम्सनले चाहिँ नेचर सोसाइटी र मोरालिटीलाई भनेका छन्। अब परीक्षामा तपाईलाई सोध्दाखेरि यदि जोनी एडम्सनको नामबाट आयो भने तपाईले यो कुरामा सही एन्सर राइट लाउनु पर्यो हैन। जोन डिवे आधारमा आयो भने यो लाउनु पर्यो। अब को हुन् तलका मध्ये भन्ने भए त दुईटा मध्ये एउटा अप्सन आउँछ हैन। त्यसलाई चाहिँ हामीले सही एन्सर मान्नुपर्ने हुन्छ र त्यसरी बुझ्नु पर्यो है। तीनटै प्रक्रियाबाट चाहिँ शिक्षा हुन्छ र कहीँ तपाईको पाठ्यक्रमको ठाउँमा समाज लेखेको पनि हुन्छ। र शिक्षा एउटा गतिशील प्रक्रिया हो त्यो पनि शिक्षाको विश्लेषणात्मक अर्थभित्र पर्दछ। शिक्षा एक गतिशील प्रक्रिया हो हैन, परिवर्तित प्रक्रिया हो। शिक्षा एक सामाजिक प्रक्रिया हो हैन, सोशल प्रोसेस हो यो भनेर त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। र सीता ढकालजीले टिचर स्टुडेन्ट र गार्जियन पनि हुन्छ नि सर भन्नुभयो। अब यी दुईजनाले भनेनन् र नभनेपछि त्यसलाई हामीले अहिलेसम्म मान्ने गरेको छैन भनेर बुझ्नु पर्यो अब है। अब हामी अर्को अब शिक्षाको आधुनिक धारणातिर हामी जाउँ अब है। शिक्षाको आधुनिक धारणा अब हामी विभिन्न किसिमले हामी शिक्षालाई हामी बुझ्ने गर्छौं। मोडर्न मिनिङ अफ एजुकेसन हैन, मोडर्न मिनिङ अफ एजुकेसन है। मोडर्न मिनिङ अफ एजुकेसन है। मोडर्न मिनिङ अफ एजुकेसन जस्तो एउटा हामीले हेरौँ जस्तो शिक्षा भनेर चाहिँ अहिले केलाई बुझिन्छ त हैन। मिनिङ के हो त भन्दा अहिले चाहिँ जस्तो शिक्षण हो कि तपाईलाई सोध्न सक्छ। जस्तो शिक्षाको आधुनिक अर्थले तलको मध्ये कुनलाई फोकस गरेको छ, शिक्षा केलाई भन्छ शिक्षाको आधुनिक अर्थले। तपाईलाई शिक्षण भनेर सोध्दा एउटा हैन शिक्षण, अर्को सिकाइ भनेर अप्सन दिन सक्छ, अर्को तपाईलाई शिक्षण र सिकाइ भनेर दिन सक्छ है, र अर्को विकास भनेर दिन सक्छ। अब यसरी अप्सन दिन। अब हेर्नु त शिक्षाको आधुनिक अर्थले तलको मध्ये कुन अर्थलाई दिन्छ त, शिक्षा भन्न कुनलाई फोकस गर्छ त भनेर हेर्दाखेरि शिक्षण पनि हो, सिकाइ पनि हो, शिक्षण सिकाइ पनि हो, विकास पनि हो। अब यस्तो किसिमको आयो भने अहिले हाम्रो आधुनिक मा चाहिँ शिक्षाको आधुनिक अर्थ भनेको चाहिँ के हो त विकास। यसलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। शिक्षाको आधुनिक अर्थमा विकास, शिक्षण सिकाइ र विकासमा विकास है, विकास त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है। यसलाई विकासलाई अहिले हाम्रो शिक्षा भनेको चाहिँ डेभलपमेन्ट गर्ने हो के, तपाईमा भएको क्षमतालाई बाहिर निकाल्ने हो। त्यसकारणले त्यसरी हामीले हेर्नु पर्यो। अब शिक्षाको लक्ष्य के हो त आधुनिकमा, यो अर्थ भयो है। अर्थ शिक्षाको अर्थ आधुनिकमा के रहेछ, विकास रहेछ है। अब लक्ष्य चाहिँ के हो त हैन, शिक्षाको अहिले मोडर्न हैन कन्सेप्ट अफ एजुकेसनले शिक्षाको लक्ष्य केलाई भन्छ भन्दा हैन सम्पूर्णताको विकास है। केलाई भन्छ अरे सम्पूर्णताको विकास भन्नुहोस् है। सम्पूर्णताको पहिले के भन्थ्यो ज्ञानको विकास
हैन। जतिखेर शिक्षाको परम्परागत धारणा थियो त्यसले तपाईँ शिक्षाको लक्ष्य भनेको चाहिँ ज्ञान वृद्धि गर्ने कुरालाई जोड दिन्थ्यो, ज्ञानलाई फोकस गर्थ्यो भने अहिले केलाई फोकस गर्छ भन्दा सम्पूर्णताको विकास, व्यक्तित्वको विकास, पूर्ण व्यक्तित्वको विकास, सामाजिक दक्षताको विकास, त्यसलाई फोकस गर्छ। शिक्षाको लक्ष्य त्यो हो। अब पाठ्यक्रम कस्तो हुनुपर्छ त हैन। शिक्षाको आधुनिक कन्सेप्टले कस्तो पाठ्यक्रमलाई जोड दिन्छ भन्दा क्रियाकलाप केन्द्रित, एक्टिभिटी बेस्ड करिकुलमलाई जोड दिन्छ। त्यसरी हामीले बुझ्नु पर्यो। एक्टिभिटी बेस्ड है, क्रियाकलाप केन्द्रित पाठ्यक्रमलाई चाहिँ जोड दिन्छ। क्रियाकलाप केन्द्रित पाठ्यक्रमलाई जोड दिन्छ, एक्टिभिटी बेस्ड। पहिले कस्तोलाई जोडिन्थ्यो त भन्दा सब्जेक्ट बेस्ड। पहिले सब्जेक्ट बेस्ड करिकुलमलाई पहिले त कसलाई फोकस गरिन्थ्यो त भन्दा पहिले तपाईँ चाहिँ सब्जेक्ट बेस्ड करिकुलमलाई फोकस गरिन्थ्यो। अहिले कुन करिकुलमलाई फोकस गरिन्छ? एक्टिभिटी बेस्ड हैन, युटिलिटी बेस्ड। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। विधि, मेथड हैन, विधि आधुनिक अवधारणा अनुसार विधि कुन विधिलाई बढी फोकस गरिन्छ त? कुन विधिबाट पढाउने भनिन्छ त भन्दा लर्निङ बाइ डुइङ। अहिलेको थ्योरी त्यही हो, लर्निङ बाइ डुइङ, गरेर सिक्ने है, लर्निङ बाइ डुइङ है। अहिलेको फोकस थियो। पहिले के थियो? घोक्ने थियो। अब हाम्रो सिकाइको प्रोसेस भनेको लर्निङ बाइ डुइङ। अब अहिले शिक्षाको आधुनिक अवधारणाबाट विद्यार्थीको अनुशासन कस्तो हुनुपर्छ, कस्तो किसिमको अनुशासनलाई फोकस गर्छ त शिक्षाको आधुनिक अवधारणाले? विद्यार्थीको अनुशासन भनेपछि सेल्फ डिसिप्लिन। अब अहिले सेल्फ डिसिप्लिन, अनुशासित हुनुपर्छ। त्यसकारणले अबको हाम्रो टिचिङ लर्निङ प्रोसेस भनेको अब टिचरले विद्यार्थीलाई जसरी हाम्रो पालामा अथवा अहिलेसम्म पनि अलिअलि देखिन्छ एकदमै उनीहरूलाई अनुशासनमा राखेर, कडा अनुशासनमा राखेर हामी पढाउने परिपाटीमा हामी अभ्यस्त छौँ र त्यो प्याटर्न अहिलेसम्म पनि देखिन्छ। तर बिस्तारै बिस्तारै त्यो प्याटर्न के हुँदै गइरहेछ? घट्दै गएको छ। विकसित मुलुकहरूतिर तपाईँले सुनिसक्नु भएको छ, त्यहाँ कुनै विद्यार्थीलाई केही दबाब हुँदैन, उनीहरूले आफ्नो स्वतन्त्र रूपले सिक्न पाउँछन्। त्यही भएर सेल्फ डिसिप्लिन अबको पाठ हो त्यो है। उनी आफै अनुशासित भएर सिक्ने हो भनेपछि त्यसरी हामीले जोड दिनु पर्यो है। र अनि अर्जुन पुन्जीले मावि सोसलको भन्नुभएको छ। मैले अघि भने नि मावि र मावि दुईटै दशैं अगाडि सम्भवतः आइसक्ला र अनुशासनको कुरा थियो। अब इक्जामिनेसन कस्तो हो त भन्दा अहिलेको हाम्रो मोडर्न एजुकेसनले इक्जामिनेसन वस्तुनिष्ठलाई फोकस गर्छ। वस्तुनिष्ठ इभ्यालुएसन, पहिले सब्जेक्टिभ बेस्डमा इभ्यालुएसन हुन्थ्यो भने अहिले अब्जेक्टिभ बेस्डमा इभ्यालुएसन हुन्छ। कसले कति वस्तुनिष्ठ तरिकाले विषयवस्तु प्रस्तुत गर्न सक्छ र क्वेसन पनि वस्तुनिष्ठ क्वेसन बनाउन खोजिन्छ। पहिलेको जस्तो सब्जेक्टिभ बेस्डको क्वेसनलाई फोकस गरिँदैन। भनेपछि किन भन्दा वस्तुनिष्ठले विद्यार्थीको क्षमताको मापन गर्दछ। अब शिक्षा कस्तो त? आधुनिक कन्सेप्टमा शिक्षा कस्तो भन्दा यो तपाईँहरूले बुझिसक्नु भएको छ। आधुनिक कन्सेप्टमा शिक्षा भनेको एउटा फ्रेन्ड हो र फेसिलिएटर हो, ओके, र एउटा चाहिँ सहयोगी हो। विद्यार्थीलाई सहयोग गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। र अहिलेको परिप्रेक्ष्यमा शिक्षकै सबै कुराको ज्ञाता होइन, खाली शिक्षकले सहजीकरण गरिदिने, अलिकति सहयोग गरिदिने। त्यही भएर अहिले तपाईँहरूले पाठ्यक्रममा हेर्नुभएको छ, शिक्षण विधि पनि भन्दैनौँ हामी, शिक्षण सिकाइको सहजीकरण प्रक्रिया, सहज गरिदिने हो त्यसलाई। त्यसरी हामीले भन्नु पर्यो। र इभ्यालुएसनलाई फेरि भनिदिनु न भनेको छ, अहिलेको हाम्रो मूल्याङ्कन गर्ने परीक्षा प्रणाली कस्तो हो त भन्दा आधुनिकले चाहिँ वस्तुगत परीक्षालाई फोकस गर्छ है। वस्तुनिष्ठ भनेको के हो भनेर हामीले सोध्नु भएको छ। वस्तुनिष्ठ भनेको के हो भने मैले पनि त्यसलाई त्यही अर्थ लाउन सक्छु, तपाईँले पनि त्यही अर्थ लाउन सक्नुहुन्छ, अर्कोले पनि त्यही अर्थ लाउन सक्छ। अझै प्रश्नमा भन्दाखेरि तपाईँले आफ्नै कपी आफैले काट्नुभयो भने जति स्कोर दिनुहुन्छ, अर्काले काट्दा पनि त्यति नै स्कोर आउँछ भने त्यो वस्तुनिष्ठ भयो। वस्तुनिष्ठ भएन भने के हुन्छ? एउटाले त्यही एन्सरलाई 4 अङ्क दिन्छ, अर्कोले त्यही एन्सरलाई 3 अङ्क दिन्छ, अर्कोले त्यही एन्सरलाई 5 अङ्क दिन्छ। त्यही भएर तपाईँको प्रतिस्पर्धात्मक परीक्षामा वस्तुगत प्रश्नलाई बढी फोकस गरिन्छ र विद्यार्थीको लेखनलाई पनि एकदमै उसले त्यो सोधेको क्वेसनलाई गफको भाषामा होइन वस्तुनिष्ठ तरिकाले लेखेको छ कि छैन त्यो हेरिन्छ। जति बढी वस्तुनिष्ठ तरिकाले लेखेको हुन्छ त्यति बढी नम्बर आउँछ। त्यसरी बुझ्नु पर्यो है। र त्यसरी हामी कुरा गरौँ।
र इभ्यालुएसन भने त मैले वस्तुगत प्रश्नलाई फोकस गर्छ अहिले वस्तुगत वस्तुनिष्ठ कुरालाई फोकस गर्ने हो र टिचर सहयोगी हो र विद्यार्थी कस्तो त बालक कस्तो त शिक्षण सिकाइमा भन्दाखेरि बालक भनेको चाहिँ अहिलेको हाम्रो मोडर्न कन्सेप्टले के भन्छ भने एक्टिभ लर्नर हो एक्टिभ लर्नर प्यासिभ होइन पहिले प्यासिभ लर्नरलाई फोकस गरिन्थ्यो अहिले एक्टिभ लर्नरको रूपमा चाहिँ फोकस गरिन्छ विद्यार्थी एक्टिभ लर्नर हो त विद्यालय कस्तो त हुनुपर्छ भन्दा विद्यालय हिजो चाहिँ सिक्ने ठाउँको रूपमा हेरिन्थ्यो भने आजको आधुनिक कन्सेप्टले विद्यालय एउटा समाज हो है विद्यालयलाई एउटा समाजको रूपमा हामी हेर्छौँ सोसल इन्ट्रेक्सन गर्ने एउटा प्लेटफर्मको रूपमा हेर्छौँ त्यसैले अहिले हामी विद्यालयलाई समाजको रूपमा हामी हेर्छौँ यसरी हामीले हेर्नु शिक्षाको अर्थलाई हामी विभिन्न किसिमबाट अर्थ लाउन सक्छौँ अब तपाईँले वस्तुगत प्रश्नको लागि यी कन्सेप्टहरूलाई तपाईँले लिनुपर्ने हुन्छ र यही कन्सेप्टको आधारमा तपाईले तयारी गर्नुहोस् र कुनै कुरा अझै अरू डकुमेन्टहरू हेर्नुहोस् कुनै कुरा कन्फ्युजन भएछ भने फेरि मैले भनेको छु सोध्नु होला र आज हामी अर्को टपिक्समा जान्छौँ शिक्षाको स्वरूप शिक्षाको स्वरूप शिक्षाको स्वरूप हैन शिक्षाको स्वरूपलाई हामी नेचर अफ एजुकेसन भन्छौँ अब कहीँ तपाईहरु अलिकति फरक देख्नुहुन्छ कहीँ टाइप्स अफ एजुकेसन शिक्षाको प्रकार भनेको पनि हुन्छ कहीँ शिक्षाको स्वरूप भनेको हुन्छ कहीँ तपाईको शिक्षाको स्वरूप र शिक्षाको प्रकार एकै मिनिङ किसिमले लेखेको हुन्छ कहीँ शिक्षाको स्वरूप र शिक्षाको प्रकार अलग अलग किसिमले लेखेको पाउनुहुन्छ है तर अब हाम्रो यहाँ अहिलेको कन्टेक्स्टमा शिक्षाको स्वरूप भनेको छ हामीले चाहिँ यहाँ शिक्षाको स्वरूप भन्नुहोस् शिक्षाको प्रकार भन्नुहोस् एउटै किसिमले चाहिँ यहाँ कन्टेन्टलाई राखिएको हो तर स्वरूप र प्रकारमा फरक के छ भन्नुहुन्छ भने शिक्षाको स्वरूप भनेको चाहिँ हामीले कसरी एजुकेसन हामीले ग्रहण गर्छौं शिक्षा हामीले कसरी ग्रहण गर्छौं शिक्षा ग्रहण गर्ने प्रक्रिया शिक्षाको स्वरूप हो नेचर हो शिक्षाको नेचर कस्तो हुन्छ भनेको न शिक्षाको गुणहरू कस्तो हुन्छ भनेको न त्यसकारण नेचर हो टाइप्स भनेको चाहिँ अलिकति शिक्षा प्रदान गर्ने तरिकाहरू कस्ता हुन्छन् कसरी हामी शिक्षालाई प्रदान गर्छौं भन्ने तर्फ चाहिँ हैन टाइप्स जान्छ भने नेचर चाहिँ त्यसको प्रकृति कस्तो गुण हुन्छ कुन तरिकाबाट हामी त्यो एजुकेसनलाई एक्सेप्ट गर्न सक्छौं त्यो चाहिँ शिक्षाको नेचर हो तर अब हामीले यहाँ चाहिँ टाइप्स नेचर भनेर हामीले अलग नजाउँ हामी एकै किसिमले हेर्छौं किनभने हामी यहाँ शिक्षाको स्वरूप मात्रै भनेर भनेको छ ठीक छ उहाँले भन्नुभयो अहिलेको नयाँ पाठ्यक्रममा दुईवटा पेपर हो नि भन्नुभएको छ दुईवटा पेपर हो पहिलो चरणको वस्तुगत परीक्षा हुन्छ दोस्रो चरणको विषयगत परीक्षा हुन्छ र 200 पूर्णाङ्कको चाहिँ परीक्षा हुन्छ अबको शिक्षक सेवा आयोगको परीक्षा त्यसरी बुझ्नु पर्यो है र अब शिक्षाको स्वरूपको बारेमा हामी छलफल गर्दाखेरि शिक्षा भनेको चाहिँ एउटा ग्रहण गर्ने प्रक्रिया हो जस्तो एउटा शिक्षाको स्वरूपमा एउटा जेनरल एजुकेसन भनेर हामी भन्न सक्छौं साधारण शिक्षा हैन साधारण शिक्षा जेनरल एजुकेसन है यो पनि एउटा शिक्षाको स्वरूप हो यो कस्तो किसिमको हो त जेनरल एजुकेसन भने तपाई बुझ्नु जेनरल साधारण सबैलाई चाहिने भनेर बुझ्नु पर्यो है र सबैलाई बुझ्ने सबैले जान्ने अब अघि पनि एकजनाले सोध्नु भएको थियो अहिले सीताजीले पनि यहाँ सोध्नुभयो सब्जेक्टिभ परीक्षा र अब्जेक्टिभ परीक्षाको ग्याप कति हुन्छ होला भन्नुभयो अब हाम्रो अब लगभग सबै प्याटर्नहरु शिक्षक सेवाले पनि लोक सेवा आयोगकै प्याटर्नलाई अवलम्बन गरिराखेको अवस्था छ अब कति हुन्छ भनेर त्यस्तो रुल एन्ड रेगुलेसन त छैन तर हामीले एउटा लोक सेवाकै प्याटर्नहरु अवलम्बन गर्दै गइरहेको हुनाले लोक सेवाकै ग्यापिङलाई हामीले एउटा अनुमान गर्न सक्छौं त्यो 1 महिना भन्दा बढी हुँदैन लगभग 1 महिनाकै पेरिफेरीमा हुन्छ किन वस्तुगतको रिजल्ट मेसिनले कपी काटिने हुनाले 5-7 दिनमै आइहाल्छ र अब अहिले शिक्षक सेवा आयोग पनि कस्तो किसिमको रणनीतिमा जाने तयारीमा लागेको छ भने जस्तो खर्दार र नासु अफिसरको अलग अलग विज्ञापन हुन्छ 1-1.5 महिना 1-1.5 महिनाको अन्तरमा सम्भवतः शिक्षक सेवा आयोगले पनि त्यही प्याटर्न अवलम्बन गर्ने सम्भावना आगामी विज्ञापनहरुमा छ प्राविको
अलग्गै आधारभूतको 1.5 महिना प्राविको अनि त्यसको 1 महिनापछि निमाविको त्यसको 1 महिनापछि माविको गरेर चाहिँ यसरी तीनै विज्ञापनहरू अलग अलग गर्ने सम्भावना अबको विज्ञापनमा छ। यतातिर खरदारको जुन प्याटर्न हो त्यही खरदार लोकसेवाको त्यही प्याटर्नमा, किनभने कति सहभागीहरू तीनटैको पनि तयारी गर्ने हुन्छ र त्यो हरेक कुराले त्यो सहज पनि हुन्छ भनेर त्यता छ। र फर्मल इन्फर्मल भन्नुभयो, फर्मल इन्फर्मल नन फर्मल पनि एजुकेसनका नेचरहरू हुन् है। तर त्यसलाई भोलि परीक्षामा तपाईँलाई एजुकेसनको नेचर तलको मध्ये कुन होइन भन्यो, साधारण शिक्षा, विशिष्ट शिक्षा हैन, प्रत्यक्ष शिक्षा अनि नन फर्मल इन्फर्मल र फर्मल मध्ये एउटा रहेछ भने त्यो होइन भनेर तपाईँले बुझ्नु पर्यो। अहिले टाइप्स 3टा भनेर बुझ्नुहोस्, फर्मल, नन फर्मल, इन्फर्मल टाइप्स 3टा है। जेनरल एजुकेसन, स्पेसिफिक एजुकेसन, डाइरेक्ट एजुकेसन, इनडाइरेक्ट एजुकेसन, प्रत्यक्ष अप्रत्यक्ष, व्यक्तिगत सामूहिक शिक्षा चाहिँ नेचर हो भनेर बुझिराख्नुहोस् है। यदि त्यस्तो खालको क्वेसन आयो भने तपाईँलाई सल्भ गर्न सजिलो हुन्छ। नभए अहिले हामी पढ्दा चाहिँ त्यो सबै पढ्छौँ, हामी फर्मल पनि पढ्छौँ, नन फर्मल इन्फर्मल पनि पढ्छौँ, डाइरेक्ट पनि पढ्छौँ, इनडाइरेक्ट पनि पढ्छौँ, हामी सबै पढ्छौँ, सबै नेचरकै रूपमा हामीले यहाँ अहिले हामी हेर्छौँ। तर तपाईँले परीक्षामा चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको सोधियो भने चाहिँ फर्मल, इन्फर्मल, नन फर्मललाई तपाईँ टाइप्सतिर राख्नुहोस्, अरूलाई नेचरतिर राख्नुहोस्। त्यसो गर्नु भने यो तपाईँले चाहिँ +2 को कोर्स हेर्नुभएको भए इन्ट्रोडक्सन टु एजुकेसनमा टाइप्समा 3टा फर्मल, इन्फर्मल, नन फर्मल, नेचरमा चाहिँ डाइरेक्ट इनडाइरेक्ट भनेर राखेको पाउनुहुन्छ। यो अहिलेको नयाँ होइन, अगाडिको कोर्समा, अहिले जुन 11 को नयाँ आयो त्यसमा होइन, त्योभन्दा अगाडिको कोर्समा त्यसरी चाहिँ यसलाई विभाजन गरेको छ। र अब हामी शिक्षाको स्वरूपमा जेनरल भन्ने बित्तिकै तपाईँ के बुझ्नुहुन्छ भने सबैलाई चाहिने, सबैलाई आवश्यक पर्ने आधारभूत शिक्षालाई चाहिँ साधारण शिक्षा हो भनेर हामी बुझ्छौँ। यो यस्तो लिबरल एजुकेसन हो, लिबरल, सबैलाई चाहिने बेसिक हैन। जस्तो उदाहरणको लागि तपाईँलाई अहिलेको हाम्रो अनलाइन एजुकेसनमा हामी सबैलाई के चाहियो त, नेट, इन्टरनेट हैन, चलाउन, खोल्न हैन, सामान्य हाम्रा कुराहरू टाइप गर्न हैन, सेन्ड गर्न। अनि हाम्रो होमवर्कहरू पनि कतिपय त अहिले अनलाइन एजुकेसनमा कम्प्युटरबाटै होमवर्कहरू गर्न लाउँछन्, त्यो सबै गर्न, टाइप गर्न जान्नु हाम्रो जेनरल एजुकेसन भयो हैन। तर कम्प्युटरै बनाउनु हैन, त्यसको डिजाइन गर्नु, सफ्टवेयर बनाउनु, त्यो चाहिँ के हो त, हामीलाई चाहिएको छैन, त्यो चाहिँ विशिष्ट शिक्षा हो। त्यसरी बुझ्नु पर्यो। जेनरल भनेको सबैलाई चाहिने। भोलि हुन सक्छ जस्तो लिट्रेसीको मापदण्ड, साक्षरताको मापदण्ड 3टा थियो, अहिले साक्षरताको मापदण्ड 7वटा हो, भोलि साक्षरताको मापदण्ड 8वटा हुन सक्छ। यो कम्प्युटर सम्बन्धी ज्ञान भएको मान्छे मात्रै साक्षर हुन्छ है भनेर भन्न सक्छ। त्यो त समयले माग्छ। जस्तो अनौपचारिक शिक्षा केन्द्रले साक्षरताका मापदण्डहरू 12वटा बनाएको छ हेर्नु हैन। अङ्क पनि एक जान्नुपर्ने, अनि भौचर भर्न जान्नुपर्ने ब्याङ्कमा, अनि मोबाइलका अङ्क चलाउन, त्यस्ता इन्डिकेटरहरू राखेको छ। भनेपछि त यो भनेको के हो त भन्दाखेरि बढ्दै जाने कुरा हो। त्यो सबैलाई चाहिने खालको एजुकेसन जेनरल भनेर बुझ्नुहोस्, सबैको लागि आवश्यक, सबैलाई चाहिने, बेसिक, यो नभई नहुने। लिबरल एजुकेसन चाहिँ हाम्रो साधारण एजुकेसन हो, र साधारण एजुकेसन चाहिँ प्राय फर्मल टाइपको हुन्छ। र साधारण एजुकेसन चाहिँ कस्तो हुन्छ भने एउटा सबैलाई आवश्यक पर्ने विषयवस्तुहरूलाई समेटिएको हुन्छ। त्यस्तालाई चाहिँ हामीले साधारण शिक्षा भनेर भन्छौँ। यो हाम्रो चाहिँ सामान्य जीवनको लागि काम लाग्ने, हाम्रो दैनिक जीवनयापनको काम लाग्ने, हाम्रो दैनिक जीवनयापनलाई काम लाग्ने किसिमले गरिने शिक्षा चाहिँ साधारण शिक्षा हो है। दैनिक जीवनयापनको लागि काम लाग्ने शिक्षा र प्रत्येक व्यक्तिका लागि अपरिहार्य शिक्षा, नभई नहुने शिक्षा चाहिँ के हो त भन्दा साधारण शिक्षा हो। र समाजका आवश्यकताहरूसँग जोडिएको शिक्षा साधारण शिक्षा हो। अब यस्ता कुरा बुझ्नेस्, पछि अप्सन हेर्ने, साधारण शिक्षामा तलको मध्ये कुन भनाइ ठिक हो, कुन भनाइ बेठिक हो, कुन सही छ भनेर यसरी सोध्छ। त्यतिखेर हामीले यो कन्सेप्ट बुझेको आधारमा गर्नुपर्ने हुन्छ। त्यसरी गरौँ। ल आजलाई तपाईहरुसँग म यति भन्दै बिदा हुन्छु। फेरि हाम्रो चाहिँ अब फेरि यहाँ सरहरूले तपाईलाई इन्फर्म गरिहाल्नुहुन्छ। फेरि हाम्रो क्लास चाहिँ निरन्तर जान्छ र आज जति हामी पढ्यौं त्यति विषयवस्तु चाहिँ तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्। र त्यो चाहिँ अब आउँदो क्लासमा सुरुमै
जे कुरा बुझ्नुहुन्न त्यो कुरा मलाई सोधिहाल्नुहोस्, त्यो कुरा म तपाईँलाई पहिले क्लियर गर्छु, अनि नयाँ विषयवस्तुमा प्रवेश गर्छु, अनि म तपाईँहरूलाई भन्छु पनि केही कन्फ्युजन छ भनेर भन्छु, एउटा समय दिन्छु सोध्ने। त्यो समयमा तपाईँहरूले चाहिँ बढीभन्दा बढी चाहिँ आफ्ना समस्याहरू ल्याएर सोध्नुहोस्, र जति तपाईँहरूले बढी मात्रामा सोध्नुहुन्छ त्यति नै क्लास इन्टरेक्टिभ पनि हुन्छ है, त्यति नै एक्टिभ पनि हुन्छ। नभए कस्तो हुन्छ भने यदि तपाईँले प्रश्न गर्नु भएन भने वान वे मात्रै हुन्छ, वान वे मात्रै हुन्छ, एकोरो मात्रै हुन्छ। अनि एकोरो भएपछि के हुन्छ, हामी अघि भन्छौँ नि लर्निङ बाई डुइङ भन्ने हुँदैन। त्यस कारणले तपाईँ पहिले मैले पढेका कुरालाई राम्रोसँग तयारी गर्नुहोस्, अनि भोलि सुरुमै क्वेसन चाहिँ तपाईँले मलाई राख्नुहोस्, अनि त्यो क्वेसनको म तपाईँहरूलाई जवाफ दिन्छु। यदि कुनै कुरा तत्काल मैले जवाफ दिन नसक्ने रहेछु भने पनि अर्को क्लासमा पनि तपाईँहरूलाई म जवाफ दिन्छु। त्यो किसिमले तपाईँहरूले हामी जाउँ, र भोलिदेखि चाहिँ हाम्रो अर्को क्लासदेखि चाहिँ अब तपाईँहरूले एकदमै कन्टेन्ट बेस्डका क्वेसनहरू मात्रै राख्नु होला। कन्टेन्ट बेस्ड भन्दा बाहिरका क्वेसनहरू चाहिँ जो एउटा जानकारीमूलक क्वेसन हुन्छ नि, जानकारीमूलक क्वेसन चाहिँ हामी इन्फर्मल कुरामा त्यो कुरा गरौँला, र जुन समयलाई चाहिँ अब हामीले एकदमै कन्टेन्टमा मात्रै उपयोग गरौँ। र अरू कुरा त किनभने इन्फर्मल्ली कुरा गर्न पनि सकिन्छ होइन, इन्फर्मलबाट पनि त्यो कुरा पाइन्छ। तर क्लासको कन्टेन्ट टेक्स्ट त इन्फर्मलमा त के हुन्छ, डिटेलमा हुँदैन, सटिक हुन्छ होइन। त्यस कारणले तपाईँहरूले त्यो समयलाई सदुपयोग गर्नुहोला। र यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। टाइमको कुरा छ, 5 बजे क्लास गर्नु भनेको छ, सम्भवतः सरले त्यही गर्नुहुन्छ होला। सरसँग तपाईँहरू सल्लाह गर्नुहोस्। र यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।